यी दुःखहरू नभए सायद म पनि कहाँ हुने थिए र एकै पल हाँस्न अनेकौं पल्ट यसरी कहाँ रुने थिए र नभए सायद म पनि कहाँ हुने थिए र सागर माथा नेपाली भाषीको ढुकढुकी हो नेपाली भाषीको ढुकढुकी हो नेपाली भाषीको ढुकढुकी हो नेपाली साहित्यिक नवरसमा एउटा चौतारी हो एउटा चौतारी हो सागर माथा। नमस्कार। आजको कार्यक्रम स्रष्टा र सृजनामा हार्दिक स्वागत गर्दछु। नुवाकोटबाट कार्यक्रम प्रस्तुता सुमित्रा सुमी। तपाईहरू कार्यक्रम स्रष्टा र सृजना सगरमाथा साहित्य प्रतिष्ठानको फेसबुक पेजबाट हरेक हप्ताको बिहीबार बेलुकी 8 बजेबाट निरन्तर सुन्दै र हेर्दै आइरहनु भएको छ। हामी कार्यक्रम स्रष्टा र सृजनामा फरक फरक बसाइमा फरक फरक अतिथि स्रष्टाका साथ उपस्थित हुने गरेका छौँ। हामी आदरणीय स्रष्टा सर्जकहरू सँगसँगै उहाँहरूलाई कार्यक्रममा जोडिएर उहाँहरूका सुन्दर सृजना उहाँहरूकै सुमधुर आवाजमा सुन्दै सुनाउनु सँगसँगै उहाँहरूसँग थप कुराकानी साहित्यिक अन्तरङ्ग भलाकुसारी पनि गर्दै अगाडि बढिरहेका हुन्छौँ। आजको कार्यक्रममा हामीसँग आदरणीय साहित्यकार वरिष्ठ साहित्यकार टीका चामलिङज्यू रहनुहुनेछ। उहाँलाई स्वागत गर्नुभन्दा अगाडि म उहाँको बारेमा तयार पारिएको परिचय भिडियो प्रस्तुत गर्नेछु। यहाँहरूलाई हाम्रो कार्यक्रम स्रष्टा र सृजना कस्तो लाग्छ आफ्ना अमूल्य प्रतिक्रियाहरू लेख्न नभुल्नुहोला अनि कार्यक्रमलाई लाइक शेयर गर्न नभुल्नुहोला। यो अनुरोध सँगसँगै अब भने हामी आजका हाम्रा अतिथि स्रष्टा वरिष्ठ साहित्यकार टीका चामलिङज्यूको बारेमा तयार पारिएको परिचय भिडियो प्रस्तुत गर्नेछु। मैले विगत 35 वर्षदेखि नेपाली साहित्यमा सक्रिय रूपमा निरन्तर कलम चलाउँदै आउनुभएका गीतकार तथा कवि टीका चामलिङज्यू हाम्रो कार्यक्रम स्रष्टा र सृजनाको आजको 79औं श्रृङ्खलामा पाहुनाको रूपमा रहनुहुनेछ। विक्तेल खोटाङमा जन्मिएर हाल बानेश्वर काठमाडौँमा बसी साहित्य सेवा गर्दै आउनुभएका गीतकार चामलिङले विक्रम सम्वत 2043 साल अर्थात् विद्यार्थी जीवनबाटै कविता मार्फत साहित्य लेखनको यात्रा सुरु गर्नुभएको थियो। माता स्वर्गीय दिलकुमारी राई र पिता रोजबहादुर राईको सन्तानका रूपमा कवि चामलिङको विक्रम सम्वत 2030 साल माघ 4 गते तत्कालीन नुनथला 5 खोटाङ हालको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका वडा नम्बर 13 खाम्लामा जन्म भएको थियो। कविताबाट साहित्यिक यात्रा प्रारम्भ गरे पनि 40 को दशकको उत्तरार्ध कालबाट भने उहाँले एकहोरो रूपमा करिब 1 दशकसम्म केवल गीत लेखनलाई मात्र प्राथमिकता राख्नुभयो।
60 को दशकबाट कविता लेखनको यात्रा पुनः सुरु गर्नुभएका कवि तथा गीतकार चामलिङले अहिले भने नेपाली साहित्यका गीत कविता र यात्रा संस्मरणमा सक्रिय रूपमा कलम चलाउँदै आउनु भएको छ। गीतकार चामलिङको अहिलेसम्म 3वटा गीती एल्बम र 4वटा गीती संग्रह सहित 7वटा कृति प्रकाशित भइसकेका छन्। साथै उहाँद्वारा रचित 200वटा भन्दा धेरै गीतहरू विभिन्न गायक गायिकाको आवाजमा रेकर्ड भएर बजारमा आइसकेका छन्। सधैँभरि नामक गीती अडियो विक्रम सम्वत 2058 सालमा बजारमा आएको उहाँको पहिलो गीत एल्बम हो भने राखौं सम्झना लोकजुहारी शब्द संकलन 2059 र सोमबारे हाटैमा लोकजुहारी शब्द संकलन 2059 बजारमा आइसकेका छन्। त्यसैगरी सपनाको रंग गीती काव्य कृति 2060, समयको रंग गीती काव्य कृति 2064, जुनको बस्ती गीती काव्य कृति 2068 र मुन्दुम र मालिङ्गो गीती काव्य कृति 2071 सालमा प्रकाशित उहाँका अन्य कृति रहेका छन्। आदिम आवाज अनलाइन टिभीको संस्थापक तथा कार्यकारी निर्देशक भएर काम गर्दै आउनुभएका कवि चामलिङ नेपाली वाङ्मय परिषदको सचिव, रावा साबा प्राज्ञिक समाज नेपालको अध्यक्ष, किराँत राई यायायोखाका आजीवन सदस्य, किराँत राई चामलिङ राखमिछाहा उत्थान समाज, मुन्थला खोटाङका संस्थापक उपाध्यक्ष लगायत संघ संस्थामा आबद्ध रहेर उहाँले काम गरिसक्नु भएको छ। उहाँले राष्ट्रव्यापी बाल संगीत सम्मेलनमा रचना मार्फत सर्वोत्कृष्ट गीतकार 2075, रेडियो नेपाल नेपाली प्रतिभा पुरस्कार 2073, नेपाली प्रतिभा प्रतिष्ठान बेलायत, खोटाङ प्रतिभा पुरस्कार 2072, खोटाङ सेवा समाज बेलायत, राष्ट्रव्यापी आधुनिक संगीत सम्मेलनमा रचनातर्फ सर्वोत्कृष्ट गीतकार 2061, रेडियो नेपाल छत्र विष्णु कृति सम्मान 2072 संयोजन, किराँत राई यायायोखा केन्द्रीय कार्य समिति, सृजनशील युवा सम्मान 2073, सृजनशील युवा समाज सोलुखुम्बु, जिमी राई गीती सम्मान 2062, जिमी राई उत्थान समाज केन्द्रीय कार्य समिति लगायत संघ संस्थाबाट सम्मान तथा पुरस्कार प्राप्त गरिसक्नु भएको छ। साहित्य लेखनलाई नै आफ्नो पूर्णकालीन पेशा व्यवसाय बनाउँदै आउनुभएका कवि तथा गीतकार चामलिङले नेपाली विषयमा स्नातकोत्तरसम्मको औपचारिक अध्ययन पूरा गर्नु भएको छ। यिनै बहुआयामिक व्यक्तित्वका धनी कवि तथा गीतकार टीका चामलिङज्यू हाम्रो आजको बसाइमा 1 घण्टा रहनुहुनेछ। कार्यक्रममा हामी उहाँको साहित्यिक जीवन यात्रा सहित नेपाली साहित्यका अन्य विविध पाटोमा केन्द्रित रहेर विशेष कुराकानी गर्नेछौं। हाम्रो निमन्त्रणा स्वीकार गरिदिएर कार्यक्रमको शोभा बढाइदिनु भएकोमा उहाँप्रति हार्दिक आभार पनि प्रकट गर्दछौं। कार्यक्रम स्रष्टा र सृजना तथा सगरमाथा साहित्य प्रतिष्ठान युए यो परिचय भिडियो सँगसँगै आजका हाम्रा अतिथि श्रेष्ठ कवि तथा गीतकार आदरणीय बहुआयामिक व्यक्तित्व टीका चामलिङज्यूको विषयमा उहाँको बारेमा तयार पारिएको यो परिचय भिडियो सँगसँगै उहाँलाई स्क्रिनमा निम्त्याउँछु। यहाँलाई हार्दिक नमन सँगसँगै स्वागत छ दाजु कार्यक्रममा। एकदम धन्यवाद। सगरमाथा साहित्य प्रतिष्ठान परिवारप्रति आजका कार्यक्रम सञ्चालक कवि सुमित्रा सुवेदीलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँसँग निकै अगाडिदेखिबाट प्रत्यक्ष यसरी कार्यक्रममा सँगै रहने भन्दै आज एउटा मिठो संयोग जुरेको छ। हामीले एकदमै भाग्यमानी महसुस गर्छौँ। आजको कार्यक्रममा हामी थोरै कुराकानी र सकेसम्म सृजना चाहिँ बेसी सुन्छौँ। हुन त यहाँका सृजनाहरू जति सुन्दा पनि सृजना सुन्ने भोक मेटिँदैन। यहाँका गीतहरू जति सुन्दा पनि सुनिरहँ जस्तो लाग्छ। सुरुवातमा भने मैले रचना भन्दा पनि कुराकानीतर्फ नै जोडिन चाहे दाजु। यहाँ धेरै श्रेष्ठ सर्जकहरूले हामीलाई हेरिराख्नु भएको छ, एकनासले प्रतिक्रिया पनि पठाइराख्नु भएको छ। तपाईँ सम्पूर्ण सम्पर्कको हार्दिक नमन हार्दिक स्वागत गर्दछु र
अब भने म ढिला नगरिकन आजको हाम्रा अतिथि श्रेष्ठ पनि जोडिन चाहन्छु। मैले सुरुवातमा नै थोरै कुराकानी नै जोड्न चाहे दाजु। आजभोलि केमा व्यस्त हुनुहुन्छ, के गरिराख्नु भएको छ, यहाँको दिनचर्या कसरी बितिराखेको छ, मैले यही कुरा जोड्न चाहे सुरुवातमा। एकदमै धन्यवाद। संसारभरि हाम्रो हाम्रो संवादलाई सगरमाथा साहित्य प्रतिष्ठानलाई सुनिरहनु हुने हेरिरहनु हुने सम्पूर्ण मेरो आदरणीय पाठक श्रोता दर्शक जोमा मेरो एकदमै धेरै हार्दिक नमस्कार। अब के छ भने सुमेजी काठमाडौँ छिरेको झन्डै अब 3 दशक हुन लाग्यो र यो 3 दशक मेरो कुनै पनि दैनिकी छैन र दैनिकी नभएको मान्छे कहिलेकाहीँ जीवनभरि व्यस्त पनि भइदो रहेछ। अब मैले अस्तिको दिन मेरो पोस्टमा मेरो छोटो जानकारी पनि मैले लेखेको थिएँ र त्यसलाई नै जोड्न चाहन्छु। अब लेखन सुरुवातको 34 वर्षदेखि यता वास्तवमा कविता सङ्गीत र संस्कृतिमाथि नै आफ्नो क्षमताले एउटा लक्ष्यताले भेटी कामहरुमै व्यस्त छु भन्नु पर्यो। अब हरेक दिन अफिस हुनेको जस्तो अफिस जाने पनि छैन तर पनि म क्रियाशील साहित्य कला संगीत एकदमै क्रियाशील छु। यहाँ थोरै प्रतिक्रिया लिन चाहे दाजु। यति बेला आदरणीय श्रेष्ठ सगरमाथा साहित्य प्रतिष्ठानका एउटा बलियो खम्बा हाम्रा अभिभावक जीवित खड्का मगर दाजु लेख्नुहुन्छ, टीका सरको हेडफोनमा इको आइरहेको छ है भन्नुभएको छ। तर मैले चाहिँ एकदमै क्लियर सुनेको छु। त्यहाँ पुग्दा चाहिँ किन समस्या आयो? त्यसो त त्यसो भन्दै हुनुहुन्छ। हजुर, इको आइराखेको छ, सायद केही टेक्निकल प्रब्लम होला भनेर आदरणीय श्रेष्ठ हुनुहुन्छ। यता चाहिँ ठिक छ है दाजु? फेरि हामीलाई सुन्ने श्रेष्ठ सर्जकहरू समक्ष चाहिँ अब त्यस्तो भएको होला। के गर्नुहुन्छ दाजु? एकपटक फेरि बाहिरिएर जोड्नुहोस् त, के हुँदो रहेछ? समस्या आयो भनेर भन्दै हुनुहुन्छ। प्राविधिक कुरा हामीले मात्रै चाहेर पनि हुँदैन, कहिलेकाहीँ नचाहँदै पनि यस्ता समस्याहरू आइदिन्छन्। यहाँ धेरै श्रेष्ठ सर्जकहरू हामीसँगै हुनुहुन्छ। आदरणीय श्रेष्ठ सुजन सिरिङ चवाङ दाजु नमस्कार भन्दै हुनुहुन्छ। नमस्ते दाजु, स्वागत छ। त्यसै गरी आदरणीय श्रेष्ठ रूपा थापा हामी सम्पूर्ण साहित्यिक मनहरूमा हार्दिक नमन भन्दै हुनुहुन्छ। हार्दिक नमन छ, स्वागत छ। त्यसै गरी आदरणीय श्रेष्ठ समर चेम्जोङ आवास दाजु साहित्यिक नमन। आजको कार्यक्रम श्रेष्ठ सृजनाका पाहुना टीका चामलिङ सर, सञ्चालिका बहिनी सुमित्रा सुमी र तपाईँ सम्पूर्णमा साहित्यिक मनहरूमा भन्दै हुनुहुन्छ। हार्दिक नमन छ, स्वागत छ। त्यसै गरी जीवित खड्का मगर दाजु, आदरणीय श्रेष्ठ जीवित खड्का मगर दाजु नमस्कार। प्रिय प्रस्तुता सुमित्रा सुमी बहिनी अनि आदरणीय टीका चामलिङ ज्यू भनेर भन्दै हुनुहुन्छ। हार्दिक नमन छ, स्वागत छ। हामी थोरै प्राविधिक समस्याको कारण छुटिएका थियौँ, फेरि जोडिन सफल भएका छौँ। अब म ढिला नगरिकन आजका हाम्रा एकदमै आदरणीय व्यक्तित्व, तपाईँ हामी सबैको मनमुटुमा बस्न सफल आदरणीय साहित्यिक व्यक्तित्व टीका चामलिङ दाजु हामीसँग करिब 1 घण्टा रहनुहुनेछ। उहाँलाई मैले पुनः भित्राउन सफल भएको छु। पुनः नमन, स्वागत छ दाजु। आवाज ठिक छ जस्तो लाग्छ मलाई। उता आवाज अलि राम्रो आएन, सायद प्राविधिक समस्याले होला भनेर भन्दै हुनुहुन्छ समर चेम्जोङ आवाज दाजु। अब भने ठिक छ होला, आशा गरौँ पक्कै पनि ठिक छ। त्यसै गरी धनक बहादुर सर लेख्नुहुन्छ, हार्दिक नमन आदरणीय श्रेष्ठ कवि तथा गीतकार टीका चामलिङ सर, कार्यक्रम सञ्चालिका सुमित्रा सुमेज्यू, कुसुम समर्पणजी, सगरमाथा साहित्य प्रतिष्ठानका आदरणीय अध्यक्ष जीवित खड्का मगरज्यू भन्दै हुनुहुन्छ। हार्दिक आभार अनि नमन व्यक्त गर्छु। सरको बाट ध्वनि इको हजुर मिलाउन अनुरोध गरे, हामी आतुर छौँ आदरणीय श्रेष्ठज्यूलाई सुन्न भन्नुभएको छ। तर एकदम ठिक छ है, मसँग चाहिँ एकदम ठिक छ। उता पुग्दा किन यो समस्या आयो दाजु? मैले केही बोलिनँ। अब हामी कविता सुन्छौँ या गीत सुन्छौँ। दाजुको आवाज इको आइराखेको छ। म बोलिनँ भने यहाँ मात्रै बोल्नु भयो भने चाहिँ आवाज ठिक आउँछ कि म माइक अफ गरेर बस्छु? दाजुले एउटा आफ्नो सृजना राजसँग कविता सङ्ग्रह प्रकाशित भएको छैन। गीत भन्दा मैले अलिकति कवितालाई धेरै कम लेखेँ, तर पनि पछिल्लो समयमा
50को दशकदेखि 60को दशकसम्म गीत मात्रै लेखेँ। त्यस पछाडि फेरि कविता लेख्न थालेको छु। म मेरा सम्पूर्ण आदरणीय पाठक श्रोता दर्शकलाई आग्रह सबैदेखि आइरहेको खतरनाक हुन्छ कहिल्यै नबिर्सन्दा खतरनाक बचाइदिन सक्छौँ खतरनाक रोगहरू बचाउन असमानताले भविष्य हो युगौँ बाढी पहिरो विध्वंस हुन्छन् तर कहिल्यै नबिर्सन्दा विध्वंस चाहिदिन सक्छौँ हो वर्षौंदेखि राजनीति विश्वयुद्ध आदि आदि जो भयानक हुन्छन् कुनै सीमासम्म तर कहिल्यै नबिर्सनु कि सबैभन्दा भयानक हुन्छ मानिस। हारिदिन सक्छौँ कि अत्यन्तै भयानक युद्धहरू हराउन सक्दैन कदापि। रुखविहीन छायाले छेकिरहेको उसको अनुहारको आकाश देख्नु मानिसलाई केवल आफू जस्तै मानिस। धन्यवाद। तपाईको म्युट भयो मतिर। निकै मिठो सृजना सुन्यौँ हामीले। इको आइराखेको छ भन्नुभएको छ। मेरो चाहिँ चिन्ताको विषय चाहिँ त्यही भइराखेको छ। किन होला त्यस्तो नहुनु पर्ने हो जस्तो लाग्छ। मैले चाहिँ एकदम क्लियर सुनिराखेको छु। अहिले राम्रो आयो भन्दै हुनुहुन्छ आदरणीय श्रेष्ठ छिरिङ शेर्पा अविरल दाजु, हार्दिक आभार व्यक्त गर्छु। त्यसै गरी आदरणीय श्रेष्ठ टुकादेवी पौडेल आचार्य दिदी बल्ल प्रश्न सुनियो भन्नुभएको छ, हार्दिक धन्यवाद। अब भने साँच्चै मन खुसी भएको छ, नत्र भने दाँतमा ढुङ्गा लागे जस्तै भयो भनेर पनि प्रतिक्रिया लेख्दै हुनुहुन्थ्यो। त्यसै गरी धनक बहादुर सर लेख्नुहुन्छ अब प्रश्न आयो सर भन्नुभएको छ, हार्दिक आभार व्यक्त गर्छु। हामी यति बेला कार्यक्रम स्रष्टा र सृजनामा छौँ र आज हामीसँग आदरणीय साहित्यकार बहुआयामिक व्यक्तित्व टीका चामलिङज्यू हुनुहुन्छ। मैले कविताको कृति निकालेको छैन भन्नुभएको छ। गीतहरू धेरै बजारमा आएका छन्। यहाँका गीतहरू पनि सुन्छौँ हामी र कुराकानी पनि जोड्छौँ। यहाँको सृजना सँगसँगै कुराकानीलाई जोड्दै जानेछौँ। आदरणीय श्रेष्ठ असीम सागर दाजु अघिल्लो बसाइमा हामीसँग अतिथि श्रेष्ठाको रूपमा हुनुहुन्थ्यो। नमस्कार प्रिय श्रेष्ठ टीका चामलिङ, प्रस्तुता सुमित्रा सुमी बहिनी, सम्पूर्ण उपस्थित मनहरूलाई भन्दै हुनुहुन्छ। हार्दिक नमन छ, स्वागत छ। म थोरै प्रसङ्ग जोड्छु दाजु। कविताका कुरा, हामी कविता सुनिराखेका छौँ, कविता गीतका कुरा नै गर्छौँ आजको कार्यक्रममा। तपाईँ कविता लेख्नुहुन्छ, गीत लेख्नुहुन्छ, विगत 3 दशकभन्दा बढी समय साहित्यमा निरन्तर कठोर तपस्या गर्दै लागिराख्नु भएको छ। तपाईँको लामो अनुभवमा चाहिँ कस्ता कस्ता विषयले चाहिँ यहाँलाई छुन्छ, कस्ता विषयले छोए पछाडि चाहिँ म कलम चलाऊ, म सृजना गरौँ, सृजनाहरू रचौँ जस्तो लाग्छ यहाँलाई? विशेष गरेर समकालीन समय अर्थात् आफूले बुझिरहेको समय नै हामीले वास्तवमा त्यो समयमा भएका घटनाक्रमहरूले विभिन्न क्षेत्रका, एउटै मात्र कुराहरू भएन, विभिन्न क्षेत्रका घटनाहरूले जब हामीलाई मन मस्तिष्कमा तरङ्गित गर्छ, त्यसले एउटा जस्तो झिल्का जस्तो हामीभित्र उत्पन्न हुन्छ र त्यस्ता विषयहरूलाई चाहिँ विषय बनाएर चाहिँ म सिर्जना गर्छु। जस्तो कुनै पनि विषयले गीतात्मक क्षेत्रलाई, विधालाई चाहिँ समेट्न खोज्यो भने म गीत लेख्छु र कुनै पनि विषयले विधागत रूपमा कविता चाहिँ यसले माग्यो, त्यो विषयले भन्ने लाग्यो भने म कविता लेख्छु। र विषय चाहिँ यही हुन्छ, निश्चित हुन्छ भन्ने वास्तवमा मेरो मात्रै होइन, सम्पूर्ण सर्जकहरूको त्यस्तो हुन्छ र कुनै पनि विषयले हामीलाई छोइदिन्छ र
त्यो विषयमा हामी केन्द्रित रहेर लेख्ने कोसिस गर्छौँ। म पनि त्यसैले कोसिस गर्छु। हजुरको म्युट भयो। कुनै पनि अवश्य पनि कुनै पनि स्रष्टालाई चाहे कुनै विषयवस्तुले होस्, कुनै रमाइला कुराहरू हुन् किन नहुन्, कि दुःखद पक्षहरू किन नहुन्, हरेक केही न केही कुराले छोइसके पछाडि चाहिँ लेख्न बसिन्छ। पक्कै पनि एकदमै यहाँ आवाजको कुरा गरिराख्नु भएको छ। मेरो ध्यान चाहिँ त्यतातिर आज एकदमै मोडिराखेको छ। निकै सुन्दर र गहन प्रश्न उत्तर भनेर भन्दै हुनुहुन्छ। अहिले कस्तो सुनिएको छ? मैले पहिला हामीलाई सुनिरहनु भएको तपाईँहरूसँग सोधेँ, त्यस पछाडि मात्रै हामी दुईजना कुराकानी गर्छौँ। मैले मात्रै सुनेर अनि हामी दुईजनाको मात्रै कुराकानी भएर यदि यहाँहरू समक्ष हाम्रा कुराहरू पुगेको छैन भने यसरी यहाँ रहिरहनुको, हामी बोलिरहनुको पनि पक्कै पनि अर्थ रहँदैन। त्यसैले आवाज कस्तो आइराखेको छ, कस्तो सुनिराख्नु भएको छ, प्रतिक्रिया दिनुहोला। त्यस पछाडि मात्रै हामी अगाडि बढ्नेछौँ। धेरै श्रेष्ठ सर्जकहरू हामीसँगै हुनुहुन्छ। आदरणीय श्रेष्ठ गगन चामलिङ राई, माइक तल गर्नुपर्ने रहेछ सरको, अहिले एकदम राम्रो आएको छ, माफ गर्नुहोला भन्दै हुनुहुन्छ। माफ गर्ने कुरै छैन, माफ त हामीले माग्नु पर्ने छ, किनकि हामीले जसरी बोल्नु पर्ने थियो, हाम्रो आवाज जसरी पुर्याउनु पर्ने थियो त्यसरी सकिराखेका छैनौँ। माफ चाहिँ हामीलाई गर्नुहोला, हामी माफ मागिराखेका छौँ। त्यसै गरी जीवित खड्का मगर दाजु, आवाज कचङ कचङ डिस्टर्ब छ पो भन्नुभएको छ। दाजु के गर्ने होला, एकपटक त्यो इयरफोन चाहिँ नलगाइकन बोल्दाखेरि कस्तो हुन्छ होला? बरु 10-15 मिनट हामी पछाडि बसौँला, तर आवाज चाहिँ क्लियर उहाँहरूलाई चित्त बुझ्ने गरी पुर्याउनु पर्यो भन्ने लागेको छ मलाई। मेरो क्लियर छ मेरोमा भनेर लक्ष्मी सागरबाट भन्दै हुनुहुन्छ। त्यसै गरी आदरणीय श्रेष्ठ रविचन्द्र अधिकारी दाजु, नमन टीका सर अनि सुमित्रा सुमी बहिनीमा भन्दै हुनुहुन्छ। नमस्कार, स्वागत छ दाजु। त्यसै गरी प्रिय गजलकार सिद्ध समर्पण भाइ हामीसँगै हुनुहुन्छ। नमन छ भाइ, स्वागत छ। अब हामी कुराकानी भन्दा पनि एउटा रचना सुन्छौँ दाजु। कुराकानी मैले पछाडि जोड्नेछु। आवाज पक्कै पनि राम्रो आएको छ होला, आशा गरौँ। आवाज क्लियर छ, हाम्रो आवाज बस्तीमा पुगेको छ, यही आशा गर्दै दाजु मैले अर्को एउटा रचनाको लागि अनुरोध गरेँ। हजुर, म आज कविता नै सुनाउनु पर्छ। कविता नै भन्छु। कविताको शीर्षक भ्रमित समय। ओ भ्रमित समय, म होछु भइदिएको पहाडहरू, म अध्यारो भइदिएको म सागुरो भइदिएको रफो आकाश फराकिएको, म सानो भइदिएको छु रफो समुद्र विशाल, म निरीह भइदिएको छु रफो पत्थर बलियो भएको छ, म रङ्गहीन भइदिएको छु रफो संसार रङ्गीन भएको छ, म टाढा भइदिएको छु रफो सपनाहरू नजिक भएका छन्, म नजिक भइदिएको छु रफो विपनाहरू टाढा भएका छन्, म चुपचाप बसिदिएको छु रफो आँधी आवेगमा छ, म रोइदिएको छु रफो काँडाहरू हाँसिरहेका छन्, म जमिरहेको छु रफो खहरहरू बौलाइरहेका छन्। ओ भ्रमित समय, तर नसोच्नु म सधैँ होचो नै रहनेछु, म सधैँ अध्यारो नै रहनेछु, म सधैँ सागुरो नै रहनेछु, म सधैँ सानो नै रहनेछु, म सधैँ निरीह नै रहनेछु, म सधैँ रङ्गहीन नै रहनेछु, म सधैँ टाढा नै रहनेछु, म सधैँ नजिक नै रहनेछु, म सधैँ चुपचाप नै रहनेछु, म सधैँ रोइ नै रहनेछु, म सधैँ जमि नै रहनेछु। ओ भ्रमित समय, जुन दिन नाघ्नेछ सहनुको सीमा, त्यो दिन विस्फोट हुनेछु आफै भित्र म, तब रहने छैन पहाड जस्तो, रहने छैन हिमाल जस्तो, रहने छैन आकाश जस्तो, रहने छैन समुद्र जस्तो, रहने छैन पत्थर जस्तो, रहने छैन संसार जस्तो, रहने छैन सपना जस्तो, रहने छैन विपना जस्तो, रहने छैन आधी जस्तो, रहने छैन काँडा जस्तो, रहने छैन खहरे जस्तो। ओ भ्रमित समय, कहिल्यै नबिर्सनु यति चाहिँ कि किसान र मजदुर नामले अपहिले यो धरतीको अर्बौं जिउँदो मानिस हुँ म। धन्यवाद। हजुरको मेरो हो। निकै मिठो, कति सल्ल बगिराखेको छ।
धन्यवाद नभनिदिनु भए पनि हुन्थ्यो, कविता सुनिरहन पाए नि हुन्थ्यो, कविता नसकिए पनि हुन्थ्यो जस्तो लाग्दै धन्यवाद भन्नुभयो। कविता सकियो भनेर निकै वाचन पनि उस्तै मिठो अनि कविता पनि उत्तिकै सशक्त। मैले भन्नु सँगसँगै यहाँ ओजनदार कविता भनेर भन्दै हुनुहुन्छ सृजना वाचन WUबाट निरन्तर कुशल कार्यक्रम सञ्चालन गर्दै आउनुभएका कुशल कार्यक्रम प्रस्तुता तथा आदरणीय कवि गजलकार श्री भवानी नेपाल दाजु हार्दिक आभार व्यक्त गर्छु। त्यसै गरी आदरणीय शिक्षा राजेश राज गर्तौला दादा लेख्नुहुन्छ वा टिका सर भनेर ताली पिटिराख्नु भएको छ। त्यसै गरी माथा साहित्य प्रतिष्ठानका दरबिल आदरणीय कवि तथा चित्रकार जीवित खड्का मगर दाजु बल्ल क्लियर आयो, वा कस्तो मिठो गीतमय कविता बेजोड परिपक्व कलमको स्वान्दै बेग्लै भन्नुभएको छ। अब भने मलाई पनि एकदमै खुसी लाग्यो, ढुक्क भएँ। अब भने यहाँहरू समक्ष चाहिँ हाम्रो आवाज पुगेछ। त्यसै गरी असीम सागर दाजु राम्रो कविता भन्दै हुनुहुन्छ, मजा आयो सुनेर भन्दै हुनुहुन्छ, हार्दिक आभार व्यक्त गर्छु। कविता सुन्छौँ, फेरि थोरै कुराकानी जोड्छौँ, फेरि कविता सुन्छौँ। यसरी नै आजको कार्यक्रममा अगाडि बढिरहनेछौँ। आज हामीसँग वरिष्ठ साहित्यकार आदरणीय कवि गीतकार बहुआयामिक व्यक्तित्व टिका चामलिङज्यू हुनुहुन्छ। दाजु मैले फेरि थोरै कुराकानी तर्फ नै जोडिन चाहे। सृजना हरेक सृजनाको चाहिँ सैद्धान्तिक पाटाहरू हुन्छन्। कुनै पनि सृजना चाहिँ सैद्धान्तिक पाटोमा कति चाहिँ सिद्धान्तलाई चाहिँ पर राखेर सिद्धान्त नभए नि भावना हो, रचना गरे भइहाल्यो नि त, आफ्ना भावना हो, आफूलाई चित्त बुझे भइहाल्यो नि त भनेर भनिन्छ पनि होइन। कतिले चाहिँ सिद्धान्तमै आवश्यक, सिद्धान्तमै बाँधिएर लेख्नुपर्छ, हरेक नियममा कानुनमा नै हुनुपर्छ भनेर भनिन्छ। यहाँलाई चाहिँ के लाग्छ, कुनै पनि सृजनाहरू चाहिँ सिद्धान्तमा हुनु चाहिँ कतिको आवश्यक छ, सिद्धान्त आवश्यक छ कि छैन, के लाग्छ यहाँलाई? कस्तो हो भने अरूको त मेरो आफ्नो उमेरको र सृजनाको कुनै बेला तर सिद्धान्त भनेको घरको जो जग हो नि, फाउन्डेसन, सिद्धान्त भनेको चाहिँ जग हो। त्यो जग बिनाको घर बन्नै सक्दैन र तपाईँको जग बलियो भयो भने अनि मात्रै हामीले माथि जतिसुकै तला, 100औं तला, 200 तला, त्यो तला थप्ने काम भनेको चाहिँ सिर्जना हो। र सिद्धान्त जब बलियो छ भने सिर्जना पनि अवश्य राम्रो र बलियो हुन्छ। र कुनै पनि सिर्जनाको लागि, सर्जकको लागि सिद्धान्तका आधारभूत ज्ञानहरू भएर लेख्न खोजियो भने, लेखियो भने अवश्य पनि त्यो सिर्जना चाहिँ एउटा बलियो घर बन्छ। र म चाहिँ सिद्धान्तलाई चाहिँ एकदमै घरको जग मान्छु र त्यो आवश्यक, अत्यन्त आवश्यक मात्रै होइन, अपरिहार्य छ त्यो सिद्धान्त। हामीले सिद्धान्तका आधारभूत ज्ञान जान्नको लागि गीतका सिद्धान्त, कविताका सिद्धान्त, अर्थात् साहित्यको हरेक विधाको सिद्धान्तलाई टेकेर सिद्धान्तको जगमा उभिएर हामीले लेख्न सक्यौँ भने त्यो सिर्जना अवश्य पनि बलशाली हुन्छ भन्ने मलाई लाग्छ। अवश्य पनि साँच्चै हो। एउटा घरको चाहिँ जग बलियो भएन भने जगमा अझ आजभोलिको भाषामा त टाइपिङ कसले भनिन्छ घर बनाउँदाखेरि होइन, त्यसरी कसिएन भने, बाँधिएन भने चाहिँ साँच्चै पनि त्यो बलियो हुँदैन। र देख्दाखेरि 2-4 दिनलाई, केही समयलाई चाहिँ सुन्दर लागे पनि सधैँका लागि चाहिँ नहुन सक्छ। त्यसैले सिद्धान्त अति आवश्यक छ, यही भन्न खोज्नु भएको हो। यति बेला सरिता देवानज्यू हार्दिक नमन प्रिय दा भन्दै हुनुहुन्छ। त्यसै गरी जीवित खड्का मगर दाजुको निकै मननीय विचार आदरणीय सर भन्दै हुनुहुन्छ। एकदमै हौसला थपिराख्नु भएको छ, विश्वको कुना कुनाबाट हामीसँगै हुनुहुन्छ, हामीलाई प्रेरणा दिइराख्नु भएको छ। आदरणीय श्रेष्ठ सर्जकहरू तपाईँहरू हुनुहुन्छ, हामी पूर्ण भएको महसुस गरिराखेका छौँ। यहाँहरूको साथ, यहाँहरूको माया कार्यक्रमको अन्तिम समय यसै गरी पाइरहन सकियोस् यस्तै आशा मनभरि राख्दै अब सृजना सुन्ने कि दाजु के छ तयारीमा? आज यति बेलासम्म हामी कविता मात्रै सुनिराखेका छौँ, अब चाहिँ गीत सुन्न पाए हुन्थ्यो भनेर मलाई जस्तै हामीलाई सुन्ने हेर्नेलाई पनि लागेको हुन सक्छ। त्यसैले मैले यहाँको रेकर्ड भएका गीतहरू, अझ रेकर्ड हुन बाँकी र रेकर्डका तयारीमा रहेका गीतहरू पनि सुन्ने चाहिँ मेरो चाह हो। दाजु कुन चाहिँ सुन्न पाइन्छ? पयर भन्ने पत्रिकामा, जो हाम्रो खोटाङ्की दाजुहरूको अग्रसरतामा पयर भन्ने पत्रिका एउटा अङ्क मात्रै निस्केको थियो 2051 सालमा,
मेरो पहिलो प्रकाशित कृति। तर त्यो पछि मेरो किताबमा चाहिँ मेरो मुन्दुङ र मालिकमा समेटिएको छ। यो चाहिँ मैले अलिकति सम्पादन गराएको छु, अहिले अब झुटो बोल्नु मिल्दैन। र त्यो बयरमा छापिएको मेरो पहिलो रचना जो चाहिँ आमाप्रति छ, हिउँ फुल्यो होला शीर्षकमा। मेरी आमाको सिरैभरि हिउँ फुल्यो होला, ढिक्की जातो पधेरीले उनलाई भुल्यो होला। मेरी आमाको सिरैभरि हिउँ फुल्यो होला, ढिक्की जातो पधेरीले उनलाई भुल्यो होला। लेक बेसी धाउँदा धाउँदै थला पर्दैछिन् कि, लेक बेसी धाउँदा धाउँदै थला पर्दैछिन् कि, थाहै नपाई आँखाबाट आँसु झार्दैछिन् कि, आँगन पनि आजभोलि परदेश लाग्दो होला, आँगन पनि आजभोलि परदेश लाग्दो होला, एकैछिनको बाटो पनि टाढा भाग्दो होला। मेरी आमाको सिरैभरि हिउँ फुल्यो होला। बाढी आई मुहानभरि बगर भरिन्छ कि, बाढी आई मुहानभरि बगर भरिन्छ कि, बाँझो रही टारी खेतमा दुबो जरिन्छ कि, पखेरीको कपासले चर्खा भुल्यो होला, पखेरीको कपासले चर्खा भुल्यो होला, पोहोर सालकै घुम्राडीले बर्खा बित्यो होला। मेरी आमाको सिरैभरि हिउँ फुल्यो होला, ढिक्की जातो पधेरीले उनलाई भुल्यो होला। ढिक्की जातो पधेरीले उनलाई भुल्यो होला, मेरो आमाको सिरैभरि हिउँ फुल्यो होला। एकदमै आमा, उसो त आमा शब्द नै प्रिय शब्द, अमूल्य शब्द। त्यसमा पनि आमासँग सम्बन्धित रहेर तयार पारेको यो गीत निकै मिठो गीत। मेरी आमाको शिरमा भनेर भन्दै हुनुहुन्छ। धेरै प्रतिक्रियाहरू आइराखेका छन्। निकै मिठो गीत सुन्यौँ, हार्दिक आभार व्यक्त गर्छु। म सँगसँगै बोल्दा चाहिँ मैले यता माइक्रोफोन अफ गरिनँ भने चाहिँ यहाँको आवाज डिस्टर्ब आउँदो रहेछ। त्यसैले चाहिँ यहाँ बोल्ने बेलामा चाहिँ म चुपचाप बस्नुपर्ने भयो दाजु। म माइक्रोफोन अफ गरेर बस्दैछु। थोरै कुराकानी जोड्न मन लाग्यो। फेरि यहाँका कविता सुन्यौँ हामीले, बल्ल यति बेला फेरि गीत पनि सुन्न पायौँ। एकदमै करै लगाए। आजको कार्यक्रममा म गीत होइन कविता मात्रै भन्छु भन्ने पनि मनसाय हुन सक्थ्यो यहाँको, तर पनि यसलाई औपचारिक भनेर एकदमै बाँधिएर भन्दा पनि सरल तरिकाले हामी साँच्चै कुराकानी गरिराखेका छौँ र सहज तरिकाले लैजाउँ भन्ने पनि मनसाय हो मेरो। त्यसैले पनि यहाँका कविता, गीत र अझ गजल मुक्तकहरू पनि मिल्छ भने रमाइलो त्यता पनि गर्नेछौँ। तर आज यहाँसँग तयारीमा जे छ त्यही मात्रै पनि सुन्छौँ हामी। जबरजस्ती भन्ने कुरा हुँदै होइन। यति बेला थोरै अर्को प्रसङ्ग जोड्न चाहे। यहाँ चाहिँ एकदमै मूर्धन्य कवि हुनुहुन्छ, गीतकार पनि हुनुहुन्छ र तपाईँको अनुभवमा चाहिँ कविता र गीत मध्ये यी दुईवटा विधा मध्ये चाहिँ कुन चाहिँ विधाले चाहिँ समाजलाई चाँडै छुन्छ, समाजलाई चाहिँ प्रभाव पार्छ जस्तो लाग्छ यहाँलाई? के कारणले चाहिँ यो विधाले चाहिँ चाँडै प्रभाव पार्छ भनेर भन्न चाहनुहुन्छ? यी दुवै प्रसङ्ग जोडौँ न। गीत चाहिँ तपाईँको अक्षर नचल्नेहरूको लागि पनि यो विधा हो। किनभने अक्षर लेख्न नजान्नेहरूले, मेरो आमा, मेरो बोजूको पनि आमाहरूले पनि, अर्थात् मानिसले जब भाषा र सङ्गीत अर्थात् लयको विकास गरे त्यस पछाडि गीत गाउँदै आउनु भएको हो भन्ने लाग्छ। र म गीतले चाहिँ आम मानिसमा, आम पाठक, आम श्रोतालाई एकदमै छिटो प्रभाव पार्छ। त्यो गीत चाहिँ निरक्षरहरूले पनि बुझ्न सक्ने, गाउन सक्नुहुन्छ। तर कविताको हकमा भनेको कविता अलिकति बढी वैचारिकतासँग, विचारसँग गाँसिएको विधा हुनाले त्यो सामान्य पाठक, सामान्य भावक अर्थात् सामान्य श्रोताहरूको लागि त्यो दुर्लभ हुन सक्छ। जो कविता साहित्यलाई नै, कविता साहित्यमै लागेर यस क्षेत्रप्रति नै समर्पित अध्येताहरूको लागि कविता सुलभ भए पनि गीत जस्तो सुलभ हुँदैन। र तर यो विधागत यसको स्तरीयता अर्थात् यसको के भन्छ, चर्चाको हिसाबमा, यसको विशेषताको हिसाबमा र यसले दिने मानिसलाई, यसले दिने तपाईँको के भन्ने सन्तुष्टिको हिसाबले चाहिँ
सङ्ख्यात्मक रूपमा गीतले नै वास्तवमा बढी प्रभाव पार्छ। कविताको सीमा, कविताको पाठक अलिक बढी सीमित छ जस्तो लाग्छ मलाई नेपाली साहित्यको दृष्टिकोणमा भने। तर यो दुईटै विधालाई म उत्तिकै सम्मान गर्छु। यसको मतलब गीत चाहिँ अगाडि हो, गीत चाहिँ एकदमै माथि हो, कविता तल हो भन्ने पक्षमा म छैन। किनभने म दुईटै विधालाई लेख्ने प्रयत्न गर्छु। राम्रो नराम्रो आफ्नो ठाउँमा होला, तर दुईटैलाई म एकै किसिमको सम्मानमा, एउटै लेभलमा, एउटै स्तरमा हेरेर, एउटै स्तरमा राखेर चाहिँ म लेखिरहेको छु। र गीतले चाँडो प्रभाव पार्ला, कविताले अलिकति ढिलो प्रभाव पार्ला। तर प्रभावको हिसाबले चाहिँ वास्तवमा भन्ने हो भने यसको फरक पर यसको जोडिँदैन, यसको बाटो चाहिँ फरक फरक हो भन्छु म। अवश्य पनि धेरैले कविता भनेर नबुझ्दा पनि गीत भनेर सुन्ने र अरूको लयमा चाहिँ लयलाई टपक्कै टिपेर फेरि आफैले शब्द सृजना गरेर गाउने चलन पनि छ। त्यसैले पनि मलाई पनि त्यस्तै लाग्छ कि कविता हुन त कविता आफैमा बहुमूल्य विधा हो, आफैमा उत्कृष्ट विधा हो। गीत पनि सबै विधाहरू आफ्ना स्थानमा उत्तिकै महत्त्वपूर्ण छन्। तैपनि कविताले भन्दा गीतले चाहिँ छिटो छुन्छ होला र सबैको मस्तिष्कमा पस्न, सबैको जिब्रोमा अटाउँछ होला जस्तो लाग्छ। किनकि एकचोटि सुनिसके पछाडि जो कहिले पनि गुनगुनाउनुहुन्छ मन परेका गीतहरू सायद मन छिटो प्रभाव पार्ने भएर पनि हुन सक्छ। अब हामी अर्को एउटा यहाँको सृजना सुन्छौँ। मैले गीत कविता भनेर यहाँलाई बाँध्न चाहिन, यहाँसँग तयारीमा जे छ त्यही सुन्छौँ दाजु। आज कविता नै अलिकति सुनाउँछु समय छ हामीसँग। शत्रु सम्मानमा, कविताको शीर्षक शत्रु सम्मानमा। म जिउँदै छु कि मरिसके, बुझिनलाई पनि शत्रु चाहिन्छ। म जिउँदै छु कि मरिसके, बुझिनलाई पनि शत्रु चाहिन्छ। म बलवान छु कि निर्बल, जाँचिनलाई पनि शत्रु चाहिन्छ। म तितो छु कि पिरो, साधिनलाई पनि शत्रु चाहिन्छ। म चिसो छु कि तातो, छामिनलाई पनि शत्रु चाहिन्छ। म अग्लो छु कि होचो, नापिनलाई पनि शत्रु चाहिन्छ। म ओर छु कि पर, राखिनलाई पनि शत्रु चाहिन्छ। म कालो छु कि सेतो, देखिनलाई पनि शत्रु चाहिन्छ। म पछि छु कि अघि, छेकिनलाई पनि शत्रु चाहिन्छ। म गहिरो छु कि उच्च, जानिनलाई पनि शत्रु चाहिन्छ। म भरिलो छु कि खोक्रो, ठानिनलाई पनि शत्रु चाहिन्छ। म कठोर छु कि कोमल, घोचिनलाई पनि शत्रु चाहिन्छ। म विशाल छु कि सीमित, सोचिनलाई पनि शत्रु चाहिन्छ। म विनीत छु कि कृतज्ञ, चिनिनलाई पनि शत्रु चाहिन्छ। म बगर छु कि समुद्र, भिजिनलाई पनि शत्रु चाहिन्छ। म नयाँ छु कि पुरानो, फेरिनलाई पनि शत्रु चाहिन्छ। म बाङ्गो छु कि सोझो, हेरिनलाई पनि शत्रु चाहिन्छ। म जिउँदै छु कि मरिसके, बुझिनलाई पनि शत्रु चाहिन्छ। म बलवान छु कि निर्बल, जाँचिनलाई पनि शत्रु चाहिन्छ। संसारमा काम नलाग्ने कुरा चाहिँ केही पनि छैन रे भनिन्थ्यो। तर यो शत्रु भन्ने चिज चाहिँ चाहिँदैन होला जस्तो लाग्थ्यो। तर हजुरको कविता सुनिसके पछाडि चाहिँ शत्रु पनि चाहिन्छ होला जस्तो लाग्न थाल्यो। साँच्चै हो, हामीलाई हरेक पल पलमा चाहिँ खराब बाटोबाट जोगिनका लागि चाहिँ शत्रु चाहिन्छ। किनभने उसले हेरिरहेको हुन्छ है, उसले के भन्छ है, ऊ छ है मेरो पछाडि भन्नका लागि पनि शत्रु चाहिन्छ। एकदमै सकारात्मक हरेक कुराका नकारात्मक पाटो सँगसँगै सकारात्मक पाटोहरू पनि हुन्छन्। साँच्चै हो, शत्रु पनि चाहिँदो रहेछ है भनेर म आफैले पनि महसुस गरेँ दाजु यहाँको यो कविता सुनिसके पछाडि। हुन त हरेक शब्दमा शक्ति भर्नका लागि आवाजले पनि साथ दिनुपर्छ, आवाज पनि चाहिन्छ। उसो त यहाँको कविता जति शक्तिशाली छ, अझ आवाजले अझ थप ऊर्जा थपिराखेको छ, अझ जीवन्त बनाइराखेको छ। यहाँको यो सशक्त कविता अनि सुमधुर वाचनको लागि हार्दिक आभार व्यक्त गर्छु। फेरि गीततर्फ जान चाहे, कविता सुनिराखेका छौँ तर फेरि गीततर्फ जोडिन मन लाग्यो। धेरै स्रष्टा सर्जकहरूले हामीलाई निहाली राख्नु भएको छ। तपाईँका प्रतिक्रियाहरू मैले वाचन पढ्न सकिराखेको छैन, अन्यथा नलिनु होला। किनकि हामी अतिथि स्रष्टासँग कुराकानी गर्दै उहाँका सृजनाहरू सुन्नमा नै एकदमै आतुर छौँ। सकेसम्म यहाँका प्रतिक्रियाहरूलाई डिस्प्ले गर्ने चाहिँ मैले जमर्को गरिराखेको छु। म थोरै कुराकानीतर्फ नै जोडिन चाहन्छु। प्राय
गीतहरू चाहिँ भाइरल हुन्छन्, जो शब्द साह्रै हल्का हुन्छन् र बाजाहरू चाहिँ बढी हुन्छन्। यस्तो अवस्थामा नेपाली साहित्यमा सांस्कृतिक पक्ष चाहिँ निकै कम मात्र उजागर भएको पाइन्छ। यस्तो हुनुको कारण चाहिँ के होला? यहाँको अनुभवमा के छ दाजु? यो चाहिँ मेरो जिज्ञासा हो। कस्तो भने एकदम गम्भीर प्रश्न भयो। सायद मैले राम्ररी म जवाब दिन नसकौँ होला, यसको लागि म अग्रिम क्षमा प्रार्थी छु। विशेष गरेर संस्कृतिलाई चाहिँ राज्य सत्ताले अलिकति अवहेलनाको दृष्टिकोणले हेरेको जस्तो लाग्छ मलाई। कुनै पनि राष्ट्रियता चाहिँ तपाईँको राष्ट्रियताको आधार भनेको चाहिँ त्यो देशको विविधता, त्यो देशको सांस्कृतिक एउटा धरातल नै हो भन्छु म। किनभने राष्ट्र बन्नको लागि त एउटा झन्डा अर्थात् एउटा देश, एउटा भूगोलको मात्रै त्यसले मात्रै पूर्ण हुन्छ जस्तो लाग्दैन मलाई। र नेपाली साहित्यमा सांस्कृतिक चेतना, सांस्कृतिक पक्ष पाटो चाहिँ एकदमै न्यून मात्रै प्रयोग भएका छन्। मलाई लाग्छ संस्कृतिलाई आधार बनाएर हाम्रा सिर्जनाहरू आए भने त्यो चाहिँ वास्तवमा भन्यो भने अत्यन्तै शक्तिशाली र मलाई लाग्छ त्यो चाहिँ अन्तर्राष्ट्रिय स्तरको साहित्य पनि निर्माण हुन सक्छ होला। र अहिले त तपाईँले अघि भन्नुभयो धेरै गीतहरू मैले यो उहाँहरूलाई जसले गर्नुभएको छ सिर्जना सर्जक उहाँहरूलाई होच्याउने मैले त्यो हैसियत राख्दिनँ। यसको कार्यकारण भनेको के हो भने हामीसँग सांस्कृतिक बारेमा संस्कृति बारेमा चेतनाको एकदमै कम छ, जुन चाहिँ राज्य सत्ताले यस बारेमा संस्कृतिका बारेमा यहाँका विविधताका बारेमा जबसम्म हाम्रो युनिभर्सिटीहरूमा एकदमै राम्रो दरिलोसँगले करिकुलम बन्दैन र पठन पाठनको हाम्रो जुन संस्कृति निर्माण हुँदैन तबसम्म हाम्रो गीत कविता विशेष गरेर गीती क्षेत्रलाई हेर्दाखेरि चाहिँ यो चाहिँ एक ढङ्गको मनोरञ्जनको रूपमा मात्रै लिइराखिएको छ क्या। तर गीत भनेको, साहित्य भनेको, कविता भनेको संस्कृति पनि हो। सांस्कृतिक आधारलाई टेकेर हामीले रचना गरेका गीत अर्थात् बनाएका गीत अर्थात् लेखेका कुनै पनि विधाका रचना वास्तवमा त्यो चाहिँ निकै नै शक्तिशाली हुन्छ। र संस्कृति भनेको मानिसको जीवन पद्धति पनि हो, मानिसको पहिचान पनि हो, त्यो देशको राष्ट्रियता पनि हो। सम्पूर्ण कुरा जोडिएर आउने सांस्कृतिक पक्षलाई चाहिँ वास्तवमा हामीले एकदमै न्यून मात्रै उजागर गरिरहेका छौँ। त्यो म आफू पनि त्यसको लागि म जिम्मेवारी छु। मेरा पनि कमी कमजोरी छन् त्यस पक्षमा। अवश्य पनि एकदमै हो। कति कुरा चाहिँ आजभोलि चाहिँ समाज समुदाय नै कस्तो भने सकारात्मक भन्दा नकारात्मक पाटो अनि हल्लाको पछाडि लाग्ने चाहिँ भइसकेको छ। एक खालको प्रवृत्ति चाहिँ बढिराखेको छ। त्यसैले पनि सायद यस्तो भएको हुन सक्छ। यति अनुमान मात्रै गर्न सकिन्छ, अरू त न हामी केही भन्न सक्छौँ होइन। अब हामी एउटा रचना सुन्छौँ दाजु, त्यस पछाडि यहाँको विषयमा तयार पारिएको छोटो प्रतिक्रिया भिडियो मैले राख्नेछु। अब चाहिँ हामी रचना सुन्छौँ। हुन्छ, म एउटा ऊ त ईश्वर होला यो गीत चाहिँ आनन्द राईले सङ्गीत गर्नुभएको छ र 2007 सन् 2007 हो या 8 म कन्फ्युज छु। त्यो बेला भोइस अफ इन्डिया छोटे उस्तादमा तेस्रो स्थान ल्याउन हासिल हुनुभएकी प्रकृति गिरीको आवाजमा रेकर्डिङ भएको यो गीत ऊ त ईश्वर होला भएको गीत। जीवन यस्तो कहानी हो पढी कहिल्यै नसकिने, जीवन यस्तो कहानी हो पढी कहिल्यै नसकिने, जीवन यस्तो उकाली हो चढी कहिल्यै नसकिने। एउटा पाना पढिसक्यो अरू पाना बाँकी हुन्छ, एउटा पाना पढिसक्यो अरू पाना बाँकी हुन्छ, एउटा घुम्ती काटी लग्यो अर्को डाँडा बाँकी हुन्छ। जीवन यस्तो क्षितिज हो पुगी कहिल्यै नसकिने, जीवन यस्तो क्षितिज हो पुगी कहिल्यै नसकिने, जीवन यस्तो उकाली हो चढी कहिल्यै नसकिने। सबै पाना पढिसक्ने मात्रै ऊ त ईश्वर होला, सबै पाना पढिसक्ने मात्रै ऊ त ईश्वर होला, सबै घुम्ती काटी लाने मात्रै त्यो त आकाश होला। जीवन यस्तो नियात्रा हो गरी कहिल्यै नसकिने, जीवन यस्तो नियात्रा हो गरी कहिल्यै नसकिने, जीवन यस्तो उकाली हो चढी कहिल्यै नसकिने, जीवन यस्तो कहानी हो पढी कहिल्यै नसकिने। जीवन यस्तो उकाली हो चढी कहिल्यै नसकिने,
जीवन यस्तो हुने यात्रा हो, हिँडी कहिले नसकिने। मैले सबै सम्झिन त सकिनँ। एकदमै मिठो गीत यहाँको आवाजमा सुन्यौँ हामीले। यति बेला आदरणीय श्रेष्ठा तथा कुशल कार्यक्रम प्रस्तुता, हरेक बसाइमा हरेक हप्ताको बिहिबार बेलुकी श्रेष्ठा र सृजना कार्यक्रमलाई हाँक्दै आउनुभएका आदरणीय श्रेष्ठा कुशल प्रस्तुता डिजी शर्मा भाइ अस्वस्थताको कारण हामीसँग आजको कार्यक्रममा रहन सक्नु भएको थिएन। उहाँलाई मैले टुप्लुक्क देखेँ। भाइलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। अर्को हप्ताको बिहिबार हामीले यहाँलाई कार्यक्रम स्रष्टा र सृजनामा देख्न पाउनेछौँ, यही आशा गरौँ। त्यसै गरी खुसीज्यू हामीसँगै हुनुहुन्छ। वास्तवमै जीवन यस्तो कहानी हो भनेर भन्दै हुनुहुन्छ। हार्दिक आभार व्यक्त गर्छु। त्यसै गरी जीवित खड्का मगर दाजु, आहा जीवन एउटा कहानी हो। कविज्यूको कवितामा गीतका हरफहरू र गीतमा कविताका शब्दहरू पाएँ भनेर प्रतिक्रिया लेख्दै हुनुहुन्छ। हार्दिक आभार व्यक्त गर्छु। त्यसै गरी अनाम उपेक्षज्यू वा भन्दै हुनुहुन्छ। त्यसै गरी धनक बहादुर, कति गहिरो शब्द संयोजन सर भन्दै हुनुहुन्छ। साँच्चै हो, जीवन पढेर सकिने कुरा होइन, हिँडेर सकिने कुरा होइन, र कुनै उकालोसँग कुनै ओह्रालोसँग र कुनै समुद्रसँग कुनै आकाशसँग दाजिन सकिने कुरा पनि होइन, यस्तै लाग्छ। अब भने मैले दाजुलाई एकैछिन पर्खाएँ, यहाँको विषयमा तयार गरिएको एउटा प्रतिक्रिया भिडियो प्रस्तुत गर्छु। सगरमाथा साहित्य प्रतिष्ठानद्वारा आयोजित यस भव्य कार्यक्रममा मलाई पनि केही कुराहरू राख्ने अवसर दिनुभएकोमा यस संस्थाका अध्यक्ष, मेरा प्रिय मित्र, वरिष्ठ कवि एवं कलाकार जीवित खड्का मगरज्यू लगायतका साथीहरूप्रति म आभारी छु। र आजको यस कार्यक्रममा अतिथिको रूपमा उपस्थित हुनुभएका विशिष्ट गीतकार श्री टिका चामलिङज्यूको बारेमा केही कुराहरू मलाई राख्ने जो अवसर दिनुभएको छ, उहाँलाई अलि सम्मुखबाट चिन्ने एउटा अर्को स्रष्टा हुनुको अर्थमा नाताले म टिका सरलाई पनि शुभकामना व्यक्त गर्दै उहाँमाथि म छोटो मेरो केही कुराहरू धारणाहरू म राख्न चाहन्छु। एउटा मूर्धन्य स्रष्टामाथि बोल्नलाई 5 मिनट समय पर्याप्त हुँदैन। यद्यपि एउटा चाहिँ कार्यक्रमको नियमअनुसार मैले 5 मिनटमा उहाँप्रतिको मेरो धारणा सक्नुपर्छ। टिका सर 50 को दशकदेखि एउटा चाहिँ क्रियाशील एउटा चाहिँ गीतकार हुनुहुन्छ। करिबन 30 को दशकमा उहाँको जन्म खोटाङको नुनथलामा भएको हो र उहाँले चाहिँ माध्यमिक तहसम्मको एउटा चाहिँ शिक्षा दिक्तेलको सरस्वती बहुमुखी क्याम्पसमा आर्जन गर्नुभयो र पछि उच्च शिक्षाको खोजीमा उहाँ काठमाडौँ आउनु भएसँगै उहाँलाई एउटा गीतकार बन्ने एउटा लालसा, अहम, हुटहुटी अर्थात् उहाँभित्रको एउटा गीतिकारिताको एउटा प्रतिभा, गीती चेतनाले उहाँलाई जगजगाइरह्यो। र जब उहाँ काठमाडौँ आउनुभयो उहाँले रेडियो नेपालमा पाइला राख्नुभयो। तर त्यो बेला यस्तो जटिल मोड थियो कि परिस्थिति थियो कि उहाँलाई रेडियो नेपालबाट एउटा गीतकार बन्न चाहिँ फलामको चिउरा चबाउनु जस्तै थियो। यद्यपि त्यही साल रेडियो नेपालले आयोजना गरेको अधिराज्यव्यापी आधुनिक गीत प्रतियोगितामा उहाँ प्रथम हुनुभयो। त्यसपछि उहाँले कहिले पछि फर्केर हेर्नु भएन। उहाँले सदैव एउटा जनताको गीत लेख्नुभयो, जनप्रिय गीत लेख्नुभयो। सुरुमा आधुनिक गीत लेखेर आफ्नो गीत यात्रा सुरु गर्नुभएको गीतकार टिकाज्यूले पछिल्लो चरणमा सांस्कृतिक गीतहरू, भाषिक गीतहरू, राजनीतिक गीतहरू लेखेर एउटा आफूलाई अब्बल गीतकारको रूपमा आफूलाई दर्ज गर्नुभयो। र उहाँलाई मैले भनेको लगभग 2 दशकदेखि उहाँसँग मेरो सृजनशील एउटा सहयात्रा छ। मलाई म अत्यन्त नजिकबाट जान्दछु र अत्यन्त सम्मान गर्छु। मेरो प्रिय गीतकार हुनुहुन्छ टिका सर। तर त्यो 2 दशकभन्दा अगाडिदेखि नै उहाँको एउटा गीतिकारिताले बनाएको एउटा उचाइको कारण म उहाँलाई चिन्दथेँ। सम्झना नै आजभोलि आउँदैन रे भन्देऊ, अब भन्ने गीत भयो, जीवन यस्तो कहानी हो भन्ने गीतहरू भए। पछिल्लो चरणमा चाहिँ उहाँले लेख्नुभएको हावाले पनि धकेल्छ मलाई भन्ने गीतहरू भयो। यी कालजयी गीतहरूले गर्दा टिका सरसँगको मेरो सान्निध्यता, साङ्गीतिकता
उहाँसँगको मेरो चाहिँ उहाँप्रतिको मेरो एउटा सम्मान सदैव एउटा ताजा रहिरह्यो र ताजा रहनेछ। उहाँ अत्यन्त सुन्दर कवि पनि हुनुहुन्छ। उहाँको कविताको बारेमा उहाँ अत्यन्त सुन्दर वक्ता हुनुहुन्छ। उहाँको व्यक्तित्वको बारेमा छुट्टै बहस पछि गरौँला। अहिले चाहिँ म एउटा मुन्दुमी जगबाट उठ्नुभएका एउटा संस्कृतिको एउटा चाहिँ एउटा तहबाट उठ्नुभएका एउटा अत्यन्त भव्य गीतकारलाई म चाहिँ शुभकामना भन्न आएको छु र उहाँलाई बधाई दिन चाहन्छु। उहाँ अरू गीतकारहरूको लागि पनि एउटा प्रेरणाको स्रोत हुनुहुन्छ। एउटा गीत मात्रै लेखेर एउटा काठमाडौँको ठाउँमा गीतै मात्रै लेखेर एउटा गीतै जस्तो जीवन बाँच्नुभएका अत्यन्तै भव्य शालीन र स्वाभिमानी गीतकार टिका चामलिङज्यूलाई म सदैव एउटा चाहिँ एउटा सल्युट गर्न चाहन्छु र उहाँको निरन्तर एउटा गीत सृजन यात्राको म कामना पनि गर्न चाहन्छु। र यस अवसरमा यस कार्यक्रममा जोडिएर केही कुरा उहाँमाथि राख्ने जो अवसर दिनुभयो म संस्थालाई पनि धन्यवाद दिन चाहन्छु। यति भन्दै मेरो छोटो उहाँप्रतिको धारणा र मेरो आफ्नो छोटो गन्थन यहीँ नै अन्त्य गर्छु। नमस्कार। सागर माथा साहित्य प्रतिष्ठान नेपाली भाषीको ढुकढुकी हो। नेपाली भाषीको ढुकढुकी हो। नेपाली भाषीको ढुकढुकी हो। नेपाली साहित्य नवरसमा एउटा चौतारी हो। एउटा चौतारी हो। सागर माथा आदरणीय कवि गीतकार चन्द्र राणो आचार्यज्यूद्वारा आजका हाम्रा अतिथि श्रेष्ठा टिका चामलिङज्यूको विषयमा तयार पारिएको प्रतिक्रिया भिडियो सँगसँगै कार्यक्रममा पुनः हार्दिक नमन अनि हार्दिक स्वागत गर्दछु। अब हामी ढिला नगरिकन पुनः आजका अतिथि श्रेष्ठालाई फेरि स्क्रिनमा निम्त्याउँदै थप कुराकानी र थप सृजनाहरू हामीले सुन्ने नै छौँ। दाजु स्वागत छ, नमन छ यहाँलाई कार्यक्रममा। यहाँको विषयमा तयार पारिएको निकै मिठो प्रतिक्रिया भिडियो हामीले हेऱ्यौँ सुन्यौँ। फेरि पनि आदरणीय कवि गीतकार चन्द्र ज्यूमा हार्दिक आभार व्यक्त गर्छु। थोरै कुराकानी जोडेर अनि फेरि सृजना सुन्ने मनसाय मैले बनाइराखेको छु। आजको कार्यक्रममा हामीले यहाँको कविता अनि गीत सुनिराखेका छौँ। यहाँका रेकर्ड भइसकेका गीतहरू पनि सुन्यौँ हामीले अनि कविता पनि सुन्यौँ। अब भने म थोरै कुराकानी जोड्छु। कवितामा गीतले सर्जकको हैसियत त बचाउन मद्दत गरेको हुन्छ। एउटा सृजनाले चाहिँ स्रष्टालाई बचाउँछ, जोगाउँछ। तर एउटा आम मानिस भएर सजिलैसँग जीविकोपार्जनको लागि चाहिँ यसले कतिको सहज बनाउँछ, कतिको साथ दिन्छ, मैले यही कुरा जोड्न चाहे दाजु। हजुर हजुर म त अब सर्जकको हैसियतले बाँच्ने कुराको मूल्याङ्कन अझै आउने दिनमा हुँदै जाला। तर एउटा आम मानिस भएर अर्थात् एउटा भौतिक रूपमा बाँच्ने कुरो जो छ, जो गर्नुभयो त्यो त लेखेर अर्थात् साहित्य नै गरेर, साहित्य कर्म नै गरेर बाँच्ने भन्ने कुरा अहिलेसम्म हाम्रो देशको सन्दर्भमा निकै नै कठिन कुरा हो। केही टेवा भरोसा गीत लेख्ने, म धेरै गीत लेख्ने कारणले केही टेवा भरोसा गीतबाट हुन्छ, तर कविता नै लेखेर त निकै गाह्रो देख्छु म। मभन्दा अत्यन्त धेरै अब दिग्गज, अत्यन्तै बौद्धिक, अत्यन्तै अब महान लेखकहरू पनि मलाई लाग्छ एकदमै थोरै मात्रै लेखेर बाँच्ने अवस्थाको हुनुहुन्छ। विगतमा पनि हुनुहुन्थ्यो र अहिले पनि हुनुहुन्छ होला भने
म जस्तो एउटा सानो स्रष्टाले सानो एउटा गीत कविता कोर्ने स्रष्टाको लागि त आम मानिस भएर बाँच्न त निकै गाह्रो छ। तर मानिसको आफ्नो आफ्नो बाँच्ने जीवनशैली हुन्छ। म एकदमै आफूलाई कसरी बाँच्दा मलाई चाहिँ एकदमै सहज हुन्छ त्यो ढङ्गले बाँच्ने भएको कारणले आजसम्म जेन तेन बाँचिरहेको छु आम मानिस भएर पनि। मलाई किनभने मलाई दुःख चाहिँ एकदमै प्रिय लाग्छ। दुःखहरूसँग जो मान्छे तर्किन खोज्छ, जसको धेरै महत्त्वकांक्षाहरू बढ्दै जान्छ भने त्यस्ता मानिसले आम मानिस भएर बाँच्न कठिन हुन्छ होला। तर म चाहिँ एउटा स्रष्टा आफ्नो ढङ्गको स्रष्टा भइयो होला लेख्दै आउँदाखेरि, एउटा समय व्यतीत गर्दै आउँदा। तर म स्रष्टा भन्दा अगाडि त म आम मानिस नै हो नि। म मानिससँग मानिस फरक हुने कुरो भएन। र बाँच्ने आफ्नो एउटा निम्न स्तरको बचाइको कारणले म निम्न स्तरमा पनि बाँच्न सक्ने, अर्थात् आम मानिस भएर जस्तो सुकै तहमा पनि म बाँच्न सक्ने भएको कारणले त्यस कुरामा मलाई दुःख लाग्दैन। तर एउटा स्रष्टाको नाताले चाहिँ अब जस्तो तपाईँहरूले माया गर्नुहुन्छ, माया गर्नु भएको छ, सद्भाव प्रस्तुत गर्नुहुन्छ, अब स्रष्टाको हिसाबले बाँच्ने कुरा चाहिँ सम्भवतः अब आउने दिनमा यसको मूल्याङ्कन हुँदै जाला। र चन्द्रजीले जो भन्नुभयो, प्रिय कवि, गीतकार, कथाकार चन्द्रजीले भन्नुभएको कुरामा तपाईँहरू एकदमै कम 2-4% मात्रै विश्वास गर्नुहोला। किनभने उहाँले जो भन्नुभयो म त्यस्तो केही पनि होइन। म एकदमै सामान्य लेख्ने मान्छे हुँ र सामान्य नै बाँच्न पनि चाहन्छु। यही हो मेरो चाहिँ आम मानिस र एउटा स्रष्टा बिचको ममा चाहिँ त्यस्तो फरक केही पनि छैन। चन्द्र दाजुले भन्नुभएको चाहिँ त्यस्तो सबै चाहिँ होइन है, केही मात्रै भन्नुभएको छ। तर यसरी झुट बोल्न पनि पाइँदैन, किनकि देखेका कुराहरू चाहिँ आँखाले देखिसके पछाडि मनले गुनिसके पछाडि चाहिँ बोल्न पनि पाउनु पर्छ होला। यहाँभित्र भएका क्षमताहरू चाहिँ अझ हामीले भन्ने क्रममा चाहिँ सबै कुरालाई समेट्न सकेका छैनौँ होला। हाम्रा कमजोरीहरू फरक कुराहरू हुन्, अझ हामी माफी माग्छौँ। तर चन्द्र दाजुले भन्नुभएका कुराहरू चाहिँ यो चाहिँ होइन है भनेर चाहिँ यहाँले नभनिदिँदाखेरि हुन्थ्यो कि जस्तो पनि लाग्छ। किनकि एकदमै यहाँको विषयमा एकदमै मिठो प्रतिक्रिया तयार पार्नु भएको छ आदरणीय कवि गीतकार चन्द्र राणा आशा दाजुले। हार्दिक आभार व्यक्त गर्छु उहाँप्रति पनि। यति बेला धेरै स्रष्टा सर्जकहरू हामीसँगै हुनुहुन्छ। जीवित खड्का मगर दाजु, कविज्यू तपाईँको बटपन, उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर भन्नुभएको छ। हामीले पर्दामा देखिराखेका छौँ उहाँको शालीनता, उहाँको भद्रता। हार्दिक आभार व्यक्त गर्छु। त्यसै गरी समर चेम्जोङ आवाज दाजु हामीसँगै हुनुहुन्छ। साह्रै भन्छु नि, अब अभिव्यक्ति टिका सर भन्दै हुनुहुन्छ। हार्दिक आभार व्यक्त गर्छु। त्यसै गरी आदरणीय श्रेष्ठ जिरन थुलुङ दाजु हामीसँगै हुनुहुन्छ। आजको कार्यक्रममा बल्ल आए सुमित्रा सुमी बहिनी साथमा रहनुभएका आजका पाहुना लगायत सम्पूर्ण साहित्यिक मनहरूमा हार्दिक नमस्कार। कार्यक्रम भव्य र सभ्य भइरहेको छ। पाहुनाबारे अझै धेरै बुझ्ने कोसिस गर्नुहोला है सुमी बहिनी भन्नुभएको छ। अवश्य पनि मैले साँच्चै चिन्जान भएको धेरै भएको छैन, तैपनि आजको बसाइमा उहाँसँगको भलाकुसारी पछि उहाँका सृजनाहरू, उहाँको आवाज, उहाँको व्यक्तित्वबाट अवश्य पनि हामीले सिक्नुपर्ने कुरा, जान्नुपर्ने कुरा धेरै रहेछन्। कति कुराहरू छ, ज्ञान गुण भन्ने कुरा चाहिँ मागेर नदिए चोरेर पनि लिनुपर्छ भनिन्छ। जति सकिन्छ त्यति चाहिँ अवश्य पनि लिने प्रयत्न गरिराखेको छु है। जिरन थुलुङ दाजु, मैले यति बोले। त्यसै गरी कुशल प्रस्तुता तथा आदरणीय कवि प्रकाश पाण्डे दाजु हामीसँगै हुनुहुन्छ। यहाँलाई शुभकामना पठाउनु भएको छ। लाखौं लाख करोड हर्ष सुखको आनन्दको कामना, टीका चाम्लिङ मित्र जन्मदिनको सुम्पिन्छु न्यानोपना भन्नुभएको छ। नझुक्किनु होला है, आज जन्मदिन चाहिँ होइन है उहाँको। आज चाहिँ हाम्रो डिजी शर्मा भाइको अनुपस्थितिमा उहाँ चाहिँ अलि अस्वस्थ हुनुभएको कारण चाहिँ म आज कार्यक्रममा आएको छु। यहाँहरू चाहिँ नझुक्किनु होला, मैले यति बोले। त्यसै गरी धनक बहादुर सर, कति गहिरो शब्द संयोजन सर भनेर भन्दै हुनुहुन्छ। त्यसै गरी राजेश राज गडतौरा दादा टिका सर हार्दिक नमन भन्नुभएको छ। त्यसै गरी शिल्पा अविरल दाजु सौम्य शालीन व्यक्तित्व टिका सर भन्नुभएको छ। साँच्चै हो, कति कुराहरू चाहिँ देखेका कुराहरू पनि नभन्नुहोस्। यसलाई चाहिँ आँखाले मान्छेले मलले चाहिँ झुटो बोल्यो, बोलीले चाहिँ झुटो बोल्यो भने नि मललाई ढाँट्न सक्दैन। यस्तै लाग्छ। एकदमै शालीन भद्र व्यक्तित्व आज हामीसँग हुनुहुन्छ आदरणीय कवि गीतकार टिका चामलिङज्यू। मैले थोरै कुराकानी
कै क्रममा थिएँ दाजु। मान्छे लेखेर मात्रै बाँच्न सक्दैन, आम मान्छे भएर बाँच्नका लागि चाहिँ साहित्यकारहरूलाई गाह्रो छ भनेर भन्ने गरिन्छ। कतिले चाहिँ तर पक्कै पनि मान्छेहरूलाई चाहिँ बाँच्नलाई गाह्रो पनि हुन्छ होला, किनकि कृति निकाल्न त्यत्तिकै गाह्रो छ, गीतहरू निकाल्न त्यत्तिकै गाह्रो छ, बिक्री वितरण हुँदैन। फेरि त्यसमा पनि अझ गाह्रोहरू अप्ठ्याराहरू चाहिँ थपिँदै जान्छौँ। तर यहाँलाई चाहिँ के लाग्छ, लेखेर मात्रै पनि बाँच्न सकिन्छ जस्तो लाग्छ कि साहित्य सृजनामा लागेर मात्रै पनि बाँच्न सकिन्छ जस्तो लाग्छ कि के लाग्छ? यहाँको चाहिँ धारणा के छ, बुझाइ के छ दाजु? मैले यी पुराना कुरा फेरि दोहोऱ्याउन चाहेँ। कस्तो छ अहिले विभिन्न मिडियाहरू छन्, सञ्चार क्षेत्र खुल्ला छ, तर के छ भने स्वस्थ र स्वच्छ हुनु जरुरी छ। प्रतिस्पर्धा र त्यो खालि सङ्ख्यात्मक हिसाबको मात्रै कुराले हो भने त हाम्रो साहित्य सङ्गीतको स्तरीयता झन्झन घट्दो छ। तर गुणात्मकतालाई पनि हामीले मध्यनजर राखेर गुणात्मकता सँगसँगै हामी हेर्ने कोसिस गऱ्यौँ भने गीतकार भएर बाँच्न सक्ने, सामान्य बाँच्न सक्ने, मैले भन्न खोजेको अब हामी ठुलो जीवन छ, घर बनाऊ, अब राम्रो गाडी चढाउँ भन्ने भन्दा पनि आत्मसन्तुष्टि भएर बाँच्न सक्ने समय चाहिँ आइसकेको छ। तर तपाईँले भन्नुभएको जस्तो किताब निकाल्न बरु अलिकति सजिलो छ, तर बिक्री हुँदैन। गीत गर्न एकदमै गाह्रो छ। फेरि एउटा गीत गर्न नै अहिले त 1 लाख रुपियाँ राम्रो गर्नु पर्यो भने, राम्रो सङ्गीतकार, राम्रो एरेन्जर, राम्रो गायक गायिकालाई चलाउनु पर्यो भने 1 लाख रुपियाँ त हाम्रो अडियोमै जान्छ। त्यसले गर्दा अब अडियोमा जान्छ, हाम्रो बजार छैन वास्तवमा भन्नु। नेपाली साहित्य र सङ्गीतको बजार त एकदमै सीमित छ हाम्रो भाषाको कारणले। म के पनि जोड्न चाहन्छु भने हाम्रो साहित्य सङ्गीत चाहिँ सबै नभनौँ, कतिपय चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पनि पुग्ने खालका छन्, तर भाषाको कारणले हामी खुम्चिएका छौँ। अङ्ग्रेजी भाषामा हाम्रो लेख्ने परम्परा अर्थात् अनुवाद राम्रो गर्ने परम्पराको विकास अर्थात् त्यो खालको वातावरण भएको छैन। यदि त्यसो थियो भने मलाई लाग्छ किताब चाहिँ बढी बिक्री हुने थियो, अङ्ग्रेजी भाषामा हाम्रो साहित्य चाहिँ जाने हो भने। तर गीतकै कुरा गर्नुहुन्छ भने, सङ्गीतकै कुरा गर्नुहुन्छ भने त हाम्रो बजार कत्रो हो र? नेपाली सिनेमाकै एक ढङ्गले हामी हेरौँ न अहिलेको अवस्था। त्यसले गर्दा अब मैले चाहिँ मेरो व्यक्तिगत कुरा चाहिँ भन्नुहुन्छ भने मैले गीत नै लेखेर नै वास्तवमा जीविका चलाइरहेको छु र केही किताबहरू निस्कन्छ, आफन्तहरूले इष्टमित्रहरूले स्पोन्सर गरिदिनुहुन्छ र उहाँले नै पछि लगेर बाहिरतिर बिक्री वितरण गरिदिनुहुन्छ, पैसा पठाइदिनुहुन्छ। त्यसरी नै म चाहिँ जीविका चलाइरहेको छु। र मैले अघि पनि भने म एकदम सामान्य परिवारको र सामान्य नै सोच्ने मान्छे, सोच महत्त्वाकांक्षा सामान्य नै राख्छु। अब मेरो सम्पत्ति भने पनि जे भने पनि मेरो एउटा गीत कविता नै हो र अर्को मेरो छोरा एउटा छ। अब मेरो सम्पत्ति भनेकै त्यही हो। र आत्मसन्तुष्टि भन्ने कुरा मानिसले आफ्नो आफ्नो ढङ्गले लिने होला। कतिको होला अर्बपति बनौँ, खर्बपति बनौँ भन्ने पनि होला, अब कतिको के होला। तर मैले चाहिँ जहिले पनि भन्ने गरेछु त्यो रियालिटी पनि हो। म काठमाडौँ आउनुको कारण दुईटा मात्रै थियो। एउटा चाहिँ रेडियो नेपालबाट गीतकारको नाम टिका चामलिङ भनेर प्रसारण गर्छु, र दोस्रो चाहिँ म MA पास गर्छु। त्यो दुईटै कुरा मैले ढिलो चाँडो मैले त्यो सम्पन्न गर्न सफल भएँ। र सायद त्योभन्दा ठुलो महत्त्वाकांक्षा नभएर पनि होला मैले अरू वित्तीय क्षेत्रमा भनौँ, आर्थिक क्षेत्रमा त्यति धेरै मैले प्रगतिहरू पनि गर्न सकिनँ। र बाँच्नको लागि त मैले भन्ने एउटा प्राणी जगत भनेको मानिस त केही, प्राणी जगत जसरी पनि बाँच्नुपर्छ, बाँच्छ, त्यो स्वाभाविक कुरो, प्राकृतिक कुरो हो। त्यसरी नै म पनि बाँचिरहेको छु। र नेपाली सङ्गीतलाई नै हेर्दा चाहिँ अब केही आशा लाग्दा कुराहरू छन्। अहिले चाहिँ के छ भने गीतकारलाई पनि अब पारिश्रमिक दिनुपर्छ है भन्ने एउटा मानसिकता, एउटा समाज, एउटा माहौल पनि विकास भएको छ। त्यसले हुन त मैले त अब करिब 15-18 वर्ष अगाडिदेखि नै म पारिश्रमिक लिएरै गीत लेख्छु। थोर बहुत त्यताबाट नै चल्छ भने अब आउने दिन अझै पनि म आशावादी छु। यो क्षेत्र अझै पनि विकसित भएर जाला, विस्तारित भएर जाला र यसले व्यावसायिक रूप लिएला भन्ने पनि म आशावादी छु। अवश्य पनि लेख्नेहरूले चाहिँ लेखनलाई नै पेसा बनाएर लेखनबाट नै बाँच्न सक्ने चाहिँ एउटा आधार बन्नुपर्छ, हुनुपर्छ। भइदिएदेखि चाहिँ नेपाली भाषा साहित्यलाई माया गर्नेहरू, साहित्य सृजनालाई माया गर्नेहरूको पनि सङ्ख्या वृद्धि पनि हुन्थ्यो होला। गुणात्मक सँगसँगै सङ्ख्यात्मक पनि वृद्धि हुन्थ्यो।
र त्यसै गरी लेखेरै बाँच्नका लागि चाहिँ यहाँले भन्नुभएको जस्तै साँच्चै हो, मान्छेका आकाङ्क्षाहरू महत्वाकांक्षाहरू चाहिँ बढी भयो भने चाहिँ कतिमा मान्छे सन्तुष्ट हुने, कति भए पुग्ने, कति भए नपुग्ने भन्ने चाहिँ एउटा बिन्दु होला होइन। यति भए चाहिँ चल्छ है, यति भए चाहिँ मेरो जीवन चलिराखेको छ है, म चाहिँ यतिमा खुसी छु है भन्नु नै चाहिँ चलेको होला जस्तो लाग्छ मलाई पनि। यहाँको हरेक शब्दहरू सुनिरहँदाखेरि म चाहिँ गीत सुनिराखेको छु, म कविता सुनिराखेको छु जस्तो भान चाहिँ मलाई पारिराख्नु भएको छ। हरेक शब्दमा शक्ति हुनुपर्छ भनिन्छ, साँच्चै शब्दको शक्ति चाहिँ यही होला, यही महसुस गरिराखेको छु। अब अर्को एउटा सृजना सुन्छौँ हामी। अवश्य पनि म यो कविता चाहिँ गत साल मैले अब पहिले भने 13 वैशाख 2077 साल, गत साल भनौँ न, कालो सन्नाटा कविताको शीर्षक। अचानक यो समय आतंकित छ विश्वग्राम, लखेटिरहेछन् अदृश्य जीवाणुहरूले, गरिरहेछन् सहस्र मानवलाई निरन्तर आधीको गतिमा प्राणघातक आक्रमण, छाइरहेछ गोलार्धभरि मात्रै कालो सन्नाटा। मूल्यहीन भइरहेछ मार्क्सको पुँजी, सङ्घारमै रोकिरहेछ माओको लङ मार्च, घुम्न बिर्सिरहेछ गान्धीको चर्खा चेतना। अचानक यो समय भयभीत छ मानव सहर, घेराबन्दी पारिरहेछन् अनौठा जीवाणुहरूले, गरिरहेछन् समस्त मानवलाई हरेक पल अग्निको बाण झै प्राणघातक आक्रमण। वर्ग पनि उस्तै देखिरहेछ यो बेला, वर्ण पनि उस्तै देखिरहेछ यो बेला, छाइरहेछ गोलार्धभरि मात्रै कालो सन्नाटा। हुटिट्याउ थामिरहेछ हिटलरको हुङ्कार, मर्किरहेछ मुसोलिनीको मेरुदण्ड, कहालिरहेछ कोलम्बसको अमेरिका। अचानक यो समय आक्रान्त छ मानव बस्ती, गाँजिरहेछन् अनियन्त्रित जीवाणुहरूले, गरिरहेछन् सम्पूर्ण मानिसलाई बेखबर हिउँको चिसो झै प्राणघातक आक्रमण। जीवन पनि एउटै लागिरहेछ यो बेला, मरण पनि एउटै लागिरहेछ यो बेला, छाइरहेछ गोलार्धभरि मात्रै कालो सन्नाटा। अर्थहीन ठहरिरहेछ अत्याधुनिक आइन्स्टाइन, अल्पज्ञान अत्तालिरहेछ आधुनिक जीव विज्ञान, आस्थाहीन झोक्रिरहेछ आध्यात्मिक धार्मिक अनुष्ठान। अचानक यो समय प्रकम्पित छ मानव हृदय, ठेगुराइरहेछन् हावा झै जीवाणुहरूले, गरिरहेछन् बेकसुर मानिसलाई बारम्बार हिंस्रक जन्तु झै प्राणघातक आक्रमण। आकाश पनि आँखामै खुम्चिरहेछ यो बेला, विश्वास पनि पाखामै झुकिरहेछ यो बेला, छाइरहेछ गोलार्धभरि मात्रै कालो सन्नाटा। अचानक यो समय आतंकित छ विश्वग्राम, अचानक यो समय आतंकित छ विश्वग्राम। म केही बोलिनँ, म एकदमै सुनिराखेको मात्रै छु। वा कविता कस्तो शक्तिशाली भन्दै हुनुहुन्छ आदरणीय कवि चित्रकार जीवित खड्का मगर दाजु। त्यसै गरी चन्द्र बोहरा दाजु कालो सन्नाटा गजब भन्दै हुनुहुन्छ। त्यसै गरी हो सुमित्रा सिमी बहिनी, उहाँको शब्दमै शालीनता र शक्ति छ भन्नुभएको छ। शक्तिको पनि शक्ति हामीले देखिरहेका छौँ उहाँलाई यहाँ प्रत्यक्ष स्क्रिनमा सँगै भेट्दा। त्यसै गरी झापाबाट अल्का अधिकारी दिदी हामीसँगै हुनुहुन्छ, नमस्कार सबैमा भन्दै हुनुहुन्छ। त्यसै गरी छिरिङ शेर्पा अविरल दाजु कार्यक्रमको सुरुवातदेखि यति बेरसम्म हामीसँगै हुनुहुन्छ। प्राय कुनै कुनै कार्यक्रममा मात्रै देख्थेँ मैले, आज चाहिँ कार्यक्रमको सुरुवातदेखि हामीसँगै हुनुहुन्छ, खुसी लागेको छ। समर चेम्जोङ आवाज दाजु रौँ ठाडो भयो कविता सुनिरहँदा भन्नुभएको छ। म निशब्द भइराखेको छु, मन्त्रमुग्ध भइराखेको छु, मलाई शब्द नै हराइराखेको छ, किनकि हरेक शब्दहरू कहिले गान्धी समक्ष पुर्याउनुहुन्छ, कहिले अमेरिका पुर्याउनुहुन्छ, कहिले हिमाल पुर्याउनुहुन्छ, कहिले तराईमा लिएर आउनुहुन्छ। कविता यति मजाले दौडिराखेको छ, बगिराखेको छ। समुद्र भएर कविता कति बेला जम्छ होला भनेर सोच्दै धन्यवाद भनिसक्नु भएछ। एकदमै सशक्त कविता अनि वाचन पनि उस्तै मिठो। यहाँसँग छुट्टिन मनै छैन, कार्यक्रमलाई अझ लामो बनाउन मन छ, तैपनि समयले हामीलाई पर्खिन दुःखको कुरा। 1 घण्टा 9 मिनेटको बसाइ चाहिँ हामीले पार गरिसकेछौँ।
आज बाँकी रहेका यहाँका सृजनाहरू सुन्न बाँकी रहेका मेरा रहरहरू र हामीलाई सुनिरहनुभएका आदरणीय श्रेष्ठ सर्जक र शुभचिन्तकहरूका रहरहरू हामीले थाती राख्नै पर्छ। फेरि अर्को बसाइमा भेटिनेछौँ भन्ने आश मनभरि राख्दै अब भने थोरै कुराकानीतर्फ नै जोडिन चाहन्छु दाजु। निरन्तर लेखिराख्नु भएको छ, लगभग 30 वर्ष बितिसक्यो यहाँले लेख्न थाल्नु भएको र गीत कवितामा उत्तिकै सशक्त कलम चलाइराख्नु भएको छ। अब आउने दिनमा चाहिँ यहाँको भावी योजना, आउने दिनमा चाहिँ कसरी अगाडि बढ्ने योजना बनाउनु भएको छ। हुन त यहाँका व्यक्तिगत कुराहरू सुन्न मिल्थ्यो मिल्दैन थियो, के छ हो भोलि पर्सि के गर्ने हो भन्न मिल्थ्यो मिल्दैन थियो, तैपनि भन्न मिल्ने जति चाहिँ यहाँका भावी योजनाहरू चाहिँ के छ एकदमै जिज्ञासा लागेको छ दाजु मलाई। यतिखेर चाहिँ विशेष गरेर नेपालीमा म भावी योजना भन्नुपर्दा चाहिँ विशेष गरी भन्दैछु कोही कसैले अब कविता पनि निकाल्नु पर्यो। विज्ञापन पनि गरिहालौँ। सामान्य नै हुन्छ। सकेसम्म नेपाली साहित्यमा गीत यही नै हो मेरो अहिलेको योजनाहरू चाहिँ। खास त्यस्तो ठुलो योजनाहरू केही पनि छैन, यस्तै कुराहरू नै हुन्। जिन्दगी बग्छ, बगिरहन दिनुपर्छ। योजना भन्ने कुरा अगाडिदेखि नै तयार पारिएका भन्दा जति बेला जे आउँछ त्यसरी नै बगिराख्नुपर्छ। कतै ढुङ्गा भेटिएला, कतै मैदान भेटिएला, नदीहरूलाई चाहिँ सरर बग्न दिइराख्नुपर्छ पनि भनिन्छ। एकदमै धेरै प्रतिक्रियाहरू आइराखेका छन्। शब्दले जुरुक्क बनाए ठिका सर भनेर हाम्रो राजेश राजगढ दादा भन्दै हुनुहुन्छ। त्यसै गरी जीवी खड्का मगर दाजु कस्तो मिठो प्रश्न सोधाई बहिनी भनेर मलाई हौसला थपिराख्नु भएको छ। मैले बुझेको छु आफूलाई राम्रो मन पर्नेको मान्छे र आफूलाई राम्रो लागेका वस्तुहरू चाहिँ कालो भए नि ठिक हुन्छ रे भने जस्तै पनि हुन सक्छ, तर प्रयत्न चाहिँ गरिराखेको छु। कस्तो भयो त्यो त थाहा छैन। त्यसै गरी चन्द्र बोहरा दाजु कति मिठो प्रश्न सुन्ने तरिका बहिनी हजुरको भन्दै हुनुहुन्छ। यति धेरै प्रशंसा चाहिँ आफ्नै प्रशंसा के सुन्नु। त्यसै गरी डिएल घिमिरे भाइ नमस्कार दिदी हेर्दैछु भन्नुभएको छ। नमस्ते भाइ, स्वागत छ कार्यक्रममा। लगभग हामी अन्तिममा नै छौँ भनेर कसरी भन्ने भनेर भन्दै भनिराख्नु परेको छ। मैले भन्नै पर्छ। अब आफ्नै कुरा गर्छु भन्दा पनि तपाईँ हाम्रो कुरातर्फ चाहिँ जोडिन्छु दाजु। सगरमाथा साहित्य प्रतिष्ठान निरन्तर साहित्य सृजना, नेपाली भाषा साहित्यको उन्नयनमा निरन्तर जुटिराखेको एउटा संस्था हो। यसले चाहिँ अक्षय कोषको स्थापना गर्ने एउटा मनसाय बनाएर अक्षय कोषका लागि चाहिँ प्रयत्न गरिराखेको छ, प्रयास गरिराखेको छ। यस बारेमा चाहिँ यहाँलाई के लाग्छ, यी कुरा जोड्न चाहे मैले। विशेष त तपाईँसँग डिजी शर्माजीसँग पनि कुरा भएको छ र
सगरमाथा साहित्य प्रतिष्ठानले यति उत्कृष्ट यो तुलनै हुन सक्दैन, यति राम्रो काम गरिराख्नु भएको छ र यो विश्वव्यापी रूपमा तपाईँहरू फैलिनु भएको छ। एउटा म जस्तो एउटा सामान्य गीतकार कविले त्यो स्थान पाउनु नै मेरो लागि सबैभन्दा प्रमुख ठुलो मेरो लागि चाहिँ त्यो चाहिँ उपहार हो, अनुपम उपहार हो। र जुन अक्षयको कुरा गर्नुभयो अत्यन्तै खुसी लाग्यो। यसमा कसरी हुनसक्छ, म आफू पनि व्यक्तिगत रूपले या संस्थागत रूपले म पनि जोडिन चाहन्छु। मैले कति सक्छु, के सक्छु, मेरो भूमिका के रहन्छ, यो पनि म तपाईँहरूलाई यही प्रत्यक्ष प्रसारण मार्फत नै तपाईँहरूलाई म वचन दिन चाहन्छु। र यति सुन्दर कर्म गर्नुभएको छ, यति सुन्दर कर्म। मानिसले अनेकौँ किसिमका कर्महरू गर्छौँ हामीले, तर साहित्य कला सङ्गीत अर्थात् कलाको क्षेत्रमा जुन क्रियाशीलता तपाईँहरूको छ, यो तुलनै नहुने सुन्दर काम हो। यसको जतिसुकै हामीले सम्मान गरे पनि, आभार व्यक्त गरे पनि कमै हुन्छ। र अक्षयको बारेमा फेरि पनि हामी अब अफलाइन या व्यक्तिगत रूपमा हामी छलफल गरौँला। तपाईँहरूको कस्तो खालको योजना छ, के छ, त्यो योजनामा म पनि कतै मिट हुन्छु भने, मेरो पनि त्यो एक ढङ्गको आफ्नो गच्छेली भ्याउँछ भने म आफू पनि तयारी छु। र मेरा मातहतका साथी सङ्गीलाई, साहित्यकार, कवि, गीतकार जो हुनुहुन्छ उहाँलाई पनि म अनुरोध गर्न चाहन्छु, गर्छु म सगरमाथा साहित्य प्रतिष्ठानको लागि। र सहकार्य जो छ तपाईँ हाम्रो, यो सहकार्य चाहिँ एकदमै निरन्तर रहोस्। यो सहकार्यले नै तपाईँहरू आज हुनुहुन्छ भने म पनि त्यहाँ जोडिन पाउँछु होला। मैले गरेका कामहरूमा पनि तपाईँहरू जोडिन सक्नुहुन्छ। कसरी एक आपसमा हामी अन्तर्घटित भएर, एक आपसमा चाहिँ हामी चाहिँ सङ्गठित भएर राम्रो काम गर्न सक्छौँ, यस्ता खालका योजनाहरूले त मलाई एकदमै प्रफुल्ल बनाउँछ। र जुन आज अब मैले बिदा पनि माग्नु पर्ने होला होइन, कि तपाईँ केही भन्नुहुन्छ? तपाईँको सुनिएन, म्युट भएको छ। अब हामी एउटा सृजना सुन्छौँ अनि त्यस पछाडि थोरै कुरा गरेर बिदा माग्छौँ। नतमस्तक भए कविज्यू भनेर जीवित खड्का मगर दाजु भन्दै हुनुहुन्छ। साँच्चै हो, म पनि एकदमै नतमस्तक भइराखेको छु। माया प्रेम भन्ने कुरा, स्नेह भन्ने कुरा चाहिँ धेरै थोरै कि कति भन्ने नै हुँदैन, किनकि स्नेह र सद्भाव जाँच्ने जोख्ने चाहिँ कुनै साधनहरू बनेकै छैनन् रे भनिन्छ। यहाँको यो प्रेमप्रति, यो स्नेहप्रति चाहिँ एकदमै आभारी छौँ, हार्दिक आभार व्यक्त गर्दछु। त्यसै गरी चन्द्र बोहरा दाजु हामीसँगै हुनुहुन्छ, आदरणीय श्रेष्ठ जिरन थुलुङ दाजु हामीसँगै हुनुहुन्छ। अक्षय कोष बारेको यति सुन्दर धारणा राखेर हौसला प्रदान गरिदिनु भएकोमा पाहुना टिका सरलाई हार्दिक धन्यवाद भन्नुभएको छ। हामी सबैको तर्फबाट हार्दिक धन्यवाद, हार्दिक आभार व्यक्त गर्छु। एउटा साथ र हौसला नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ। यहाँको यो साथ निरन्तर सगरमाथा साहित्य प्रतिष्ठानले प्राप्त गर्नेछ, हामी यही आशा गर्छौँ। अब एउटा सृजना सुन्छौँ दाजु, त्यस पछाडि हामी एकदमै छोटो सृजना छापिएको सृजना हो। सहर र सभ्यताको भिडबाट उम्कियो भने तिम्रो मन, सहर र सभ्यताको भिडबाट उम्कियो भने तिम्रो मन, सम्झिनु देश यता पनि गाउँहरू छन्, यता पनि घाउहरू छन्। मन्दिर र मौनताको शिरबाट उर्लियो भने तिम्रो दृष्टि, मन्दिर र मौनताको शिरबाट उर्लियो भने तिम्रो दृष्टि, फर्किनु देश यता पनि आँखाहरू छन्, यता पनि आशाहरू छन्। भवन र भव्यताको छिडबाट छुट्टियो भने तिम्रो निद्रा, भवन र भव्यताको छिडबाट छुट्टियो भने तिम्रो निद्रा, दिउँझिनु देश यता पनि भोकहरू छन्, यता पनि शोकहरू छन्। सहर र सभ्यताको भिडबाट उम्कियो भने तिम्रो मन, सम्झिनु देश यता पनि गाउँहरू छन्, यता पनि घाउहरू छन्। साँच्चै हो, यो घाउहरू, चोटहरू, व्यथाहरू चाहिँ कतै पनि नहोस् भन्छौँ हामी, क्षणहरू पनि। अनि औषधि मुलो होस् र घाउ चोटहरू चाहिँ निको होस्। संसार हेर्ने सुन्दर आँखाहरू चाहिँ सबैतिर हुनुपर्छ र संसार चाहिँ सुन्दर देखिनुपर्छ। यति बेला समर्पण आवाज दाजु सगरमाथा साहित्य प्रतिष्ठानको अक्षय कोष अभियानप्रति टिका सर सुन्दर अभिव्यक्तिले नतमस्तक भए भन्दै हुनुहुन्छ, हार्दिक आभार व्यक्त गर्छु। त्यसै गरी जीवित खड्का मगर दाजु कस्तो सुन्दर वाचन, अहो
कविताको बारेमा के बोलौँ कविज्यू भन्नुभएको छ। कविताको बारेमा बोल्न सक्ने हैसियत म पनि राख्दिनँ। कविता सुनिराख्न पाइयोस् यही कामना गर्छु र निरन्तर साहित्यिक यात्रा चाहिँ सफल बनोस् हार्दिक शुभकामना पनि दिन्छु। जाँदा जाँदै हामी जाँदा जाँदै भन्नै नपरोस्, भेटिएपछि छुटिन नपरोस् जस्तो लाग्छ। तर सबै कुरा, सबैभन्दा संसारमा ठुलो कुरा चाहिँ समय हुँदो रहेछ। हामीभन्दा अगाडि चाहिँ समय लाग्दो रहेछ, समयलाई पछ्याउने मात्रै हाम्रो काम हुँदो रहेछ जस्तो लाग्छ। समयले छोडिसकेको छ जाँदा जाँदै। कार्यक्रममा हुन त यहाँलाई पनि धेरै कुराहरू भन्ने मन थियो, हामीलाई पनि यहाँसँग धेरै जिज्ञासाहरू राखेर यहाँबाट थुप्रै ज्ञानहरू लिने चाहिँ रहर नभएको होइन। यहाँका भएका जति सबै ज्ञानहरू यता आइदिए पनि हुन्थ्यो जस्तो म आफैलाई पनि भइराखेको थियो। तैपनि जाँदा जाँदै यहाँलाई चाहिँ भन्न मन लागेका तर जुन कुरा चाहिँ मैले सोध्नै पर्थ्यो, मैले भन्नै पर्थ्यो, यहाँसँग जिज्ञासा राख्नै पर्थ्यो, त्यस्ता कुनै कुराहरू चाहिँ छन् भने यहाँले छोटकरीमा राख्न सक्नुहुन्छ दाजु। होइन, तपाईँले सबै मैले भन्नु त्यति मलाई त के खुसी लागेको छ भने आज यो लाइभ 1 घन्टा हामी झन्डै 1.5 घन्टा नै समय हामीले व्यतीत गरिसक्यौँ। तर 1.5 घन्टाको समय 15 मिनट जस्तो लागिरहेछ मलाई। भर्खरै धकफुक्दै गर्दा हाम्रो समय उडिसकेको छ, समय कुदिसकेको छ र मलाई खुसी लाग्यो। एकदमै धेरै आभारी छु सगरमाथा साहित्य प्रतिष्ठानका सम्पूर्ण तपाईँहरू जो टिम मेम्बर हुनुहुन्छ, जो तपाईँहरू संस्थापकहरू हुनुहुन्छ, अध्यक्षदेखि लिएर सम्पूर्ण सदस्यहरूसम्मलाई मलाई यो यति ठुलो एउटा के भन्छ स्थानमा मलाई उभ्याइदिनु भयो। मेरा केही शब्दहरू जानेर नजानेर मैले बोलेका शब्दहरू मेरा आदरणीय पाठक श्रोता दर्शकसम्म पुर्याउने जुन तपाईँहरूले पुलको सेतुको काम गर्नुभयो, यस्ता खालका कामहरू तपाईँहरूले यो 79 होइन 79,000 श्रृङ्खलासम्म यो जाओस्, यसरी चलोस्। सगरमाथा साहित्य प्रतिष्ठान नामले पनि एउटा सगरमाथा विश्वको सर्वोच्च शिखरबाट राख्नु भएको नाम जो छ, यो नाम जस्तै तपाईँहरूले काम पनि गरिरहनु भएको छ। यसका लागि म एउटा सानो सर्जकलाई तपाईँहरूले सम्झिनु भयो, बोलाउनु भयो, स्थान दिनुभयो। यसका लागि सगरमाथा साहित्य प्रतिष्ठानको पनि उत्तरोत्तर उन्नति प्रगतिको कामना गर्दै म यहाँहरूबाट आजको कार्यक्रमबाट फेरि भेट्ने चाहिँ म बाचा फेरि भेट्ने आशा राख्दै आजको कार्यक्रममा मैले जे बोले टुटीफुटीका कुराहरू राम्रा जति हजुरहरूको, मैले गलत बोलेका जति मेरो, म त्यो भन्दै यहाँहरूबाट सम्भवतः हामी छुट्टिनुपर्छ होला। फेरि पनि यहाँहरूसँग भेट्न पाऊँ, यसरी नै बोल्न पाऊँ र अबको दिनहरूमा पनि हामी यसरी नै क्रियाशील भइराखौँ, सबै नै क्रियाशील भएर अगाडि बढिराखौँ। के गर्न सकिन्छ, राज्यले अघि नै कुरा आयो, राज्यले गर्न नसकेका कतिपय कुराहरू हामीले व्यक्तिगत तवरबाट, एउटा समाजको तवरबाट, पक्षबाट पनि गर्न सकेका थुप्रै उदाहरणहरू छन् भने तपाईँ हामी त एउटा कविता गीत साहित्य मन पराउने मान्छे अवश्य पनि यस क्षेत्रमा अलिकति हामीले ध्यानस्थ छौँ, हाम्रो ध्यान बढी नै केन्द्रित हुन्छ र त्यो गर्न चाहना भयो भने हामी गर्न पनि सक्छौँ। र त्यसरी नै हामी सामूहिक रूपमा एउटा सामूहिक भावनाले, सामूहिक चेतनाले अग्रसरता हाम्रो रहोस् र हाम्रो सामूहिक एउटा चिन्तनबाट धेरै कामहरू हामीले गर्ने प्रयत्नहरू गरौँ आउने दिनमा। म यही नै भन्न चाहन्छु र यहाँहरूलाई एकदमै धेरै आभार व्यक्त गर्दै म यहाँहरूबाट छुट्टिन्छु। अवश्य पनि दाजु, उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। साँच्चै यी हरफहरू त्यत्तिकै बनेका होइनन्, सायद यहाँहरूलाई नै हेरेर, यहाँहरू जस्तै कवि मनहरूलाई नै हेरेर तयार भएको हरफहरू हुन् जस्तो लाग्छ। यहाँसँग कुराकानी गरिरहँदा, यहाँका सृजनाहरू सुनिरहँदा, यहाँसँग साक्षात्कार भइरहँदा यति बेला आदरणीय श्रेष्ठा जीवित खड्का मगर दाजु लेख्नुहुन्छ, हाम्रो आतिथ्यता स्वीकार गरिदिनु भएर हामी अनुग्रहित भएका छौँ कविज्यू भनेर माया पठाइराख्नु भएको छ। हार्दिक आभार व्यक्त गर्छु दाजु। कार्यक्रमको सुरुवातदेखि यति बेरसम्म सँगै रहेर हौसला थपिराख्नु भएको छ। एकदमै आफ्नो कार्य व्यस्तताको बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकारेर करिब 1 घन्टाको लागि है भनेर यहाँलाई निमन्त्रणा गरिएको
हुनसक्छ। तर मैले 24 मिनट चाहिँ बढी समय मैले लिएँ, माफी म माग्छु यहाँसँग, किनकि मलाई यहाँसँग कुराकानी गर्ने, यहाँका सृजनाहरू सुन्ने भोक चाहिँ मेरो मेटिएकै छैन। फेरि अर्को कुनै बसाइमा यहाँसँग यसै गरी प्रत्यक्ष जोडिएर यहाँको सृजना सुन्ने, यहाँसँग थप भलाकुसारी गर्ने रहर चाहिँ मनभरि पाल्दै, यी रहरहरू थाती राख्दै अर्को बसाइमा फेरि यहाँसँग भेटिने रहर चाहिँ मनभरि राख्दै हाम्रो निमन्त्रणालाई स्वीकारेर कार्यक्रममा लगभग 1 घण्टा 24 मिनट हामीसँगै रहिदिनु भयो। हजुरप्रति हार्दिक आभार व्यक्त गर्छु। यहाँको साहित्यिक यात्रा सँगसँगै जीवनका हरेक यात्राहरू अझ सफल बनोस्, सबल बनोस्, मेरो व्यक्तिगत तर्फबाट र सगरमाथा साहित्य प्रतिष्ठान परिवारको तर्फबाट यहाँलाई भारी शुभकामना अर्पण गर्दछु। आजीवन आभारी छु। कार्यक्रमको सुरुवातदेखि यति बेरसम्म हामीसँगै रहेर अमूल्य प्रतिक्रियाहरू दिनुहुने र कार्यक्रममा यति बेरसम्म सँगै रहेर हेरिदिनुहुने तपाईँ सम्पूर्ण साहित्य अनुरागी स्रष्टा सर्जकहरू प्रति हार्दिक आभार व्यक्त गर्छु। आदरणीय हाम्रा शुभचिन्तकहरू प्रति नतमस्तक छु र कार्यक्रम एकदमै व्यस्त हुँदै पनि हामीलाई समय दिनुहुने आजका अतिथि स्रष्टा आदरणीय साहित्यकार, आदरणीय कवि, गीतकार जो हामीसँग करिब 1 घण्टा 25 मिनट हामीसँगै रहनुभयो, बहुआयामिक व्यक्तित्व टिका चामलिङ दाजुप्रति पनि हार्दिक आभार व्यक्त गर्दै अर्को बसाइमा अर्को अतिथि स्रष्टाका साथ उपस्थित हुने बासा गर्दै आजको कार्यक्रमलाई यही बिट मार्छु। यहाँहरूको हरेक पल सृजनशील अनि साहित्यमय बनोस्। नमस्कार, शुभरात्रि।